अब हामी सेकेन्ड लेक्चरमा हामीले अहिलेसम्म कहाँसम्म पढ्थ्यौँ भने क्यापिलरी रिफिल टाइमसम्म पढ्थ्यौँ है. आज हामी क्यापिलरी रिफिल टाइम सुरु गर्ने यो लेक्चरमा. ल, क्यापिलरी रिफिल टाइम भनेको चाहिँ कसरी लिइन्छ भन्दाखेरि चाहिँ जस्तो माउथको है मुखको वरिपरिको यो गिजाहरू भयो होइन या भल्बाको जुन म्युकोसा हुन्छ नि त्यसलाई चाहिँ औँलाले प्रेस गर्ने. प्रेस गरिसकेपछि एकैछिन छोडिदिने. छोडिदिइसकेपछि त्यो एरिया के हुन्छ नि पेल हुन्छ के भन्नाले त्यतातिरको ब्लडहरू सबै जान्छ सेतो हुन्छ. अनि त्यसपछि टाइम हेर्ने. टाइम हेर्दाखेरि चाहिँ फेरि त्यो ब्लड फर्केर त्यो एरियामा आउनको लागि कति टाइम लिन्छ. यदि 2 सेकेन्डभन्दा कम टाइम लिन्छ भने एनिमल हेल्दी छ होइन. अनि यदि त्यो 5 सेकेन्डभन्दा पनि बढी टाइम लगायो होइन त्यो ठाउँमा फेरि ब्लडी हुनको लागि त्यतिखेर चाहिँ एनिमल के छ भने अनहेल्दी छ होइन. त्यसमा कुनै रोगहरू छ, त्यसमा ब्लडको कमी छ, एनिमिक छ एनिमल भनेर बुझिन्छ है. र 2 देखि 5 को बिचमा के हुन्छ भनिसकेपछि यदि कुनै रोगहरू प्रसिड गरिरह भन्नाले कुनै डिजिज लाग्न थालेछ भनेर चाहिँ बुझ्न सकिन्छ है. ल, अब एउटा अर्को पनि के छ भने जस्तो एनिमलको थाहा पाउनका लागि भन्नाले एनिमलको क्लिनिकल एक्जामिनेसनमा एउटा चाहिँ बडी कन्डिसन स्कोर भनेको. बडी कन्डिसन स्कोर भनेको प्रायः जस्तो धेरै इम्पोर्टेन्ट प्र्याक्टिस हो. यो प्रड्युसरहरूले गर्छन् होइन. प्रड्युसर भन्नाले यस्तो एनिमल पाल्ने मान्छेहरू होइन तिनीहरूले तिनीहरूलाई चाहिँ हेल्प गर्छ. के को लागि चाहिँ प्रोडक्सन कति छ, त्यो प्रोडक्सन कतिसम्मको हुन्छ भनेर थाहा पाउनको लागि होइन. एनिमलले दुध कति दिन्छ होइन, एनिमलको हेल्थको स्ट्याटस, एनिमल हेल्दी छ कि अनहेल्दी छ त्यो थाहा पाउनको लागि है. र एनिमलको न्युट्रिसनल स्ट्याटस होला, दाना पानी पुगेछ कि पुगेन होइन, सबै पुगेछ कि पुगेन भन्ने हेर्नको लागि है. अब त्यस्तो किसिमको चाहिँ एनिमलहरूलाई हरेक एनिमललाई चाहिँ के गरिन्छ भने डिफ्रेन्ट स्कोरहरू दिन्छ कि. जस्तो हरेक इन्डिभिजुअल एनिमललाई डिफ्रेन्ट स्कोरहरू दिन्छ. त्यो स्कोरहरूलाई फर्दर क्लासिफाइड गरेको जस्तो कुनै एनिमल जस्तो कुनै स्कोरले के जनाउँछ भने एनिमल नर्मल छ, कुनैले चाहिँ एनिमल फ्याटी छ होइन, कुनैले एनिमल लिन छ, कुनैले एनिमल दुब्लो छ भन्ने जनाउँछ है. ल, फर्स्ट कन्डिसन स्कोर, पहिलो बडी कन्डिसन स्कोर 1 भनेको चाहिँ के भने एनिमल भेरी थिन छ, धेरै पातलो छ है. द एनिमल स्केलेटन स्ट्रक्चर इज भेरी प्रोमिनेन्ट भनेको यदि कसै एनिमल हामीले बडी कन्डिसन स्कोर 1 देखाउँ भने त्यो एनिमल चाहिँ के छ भने त्यसको स्केलेटन स्ट्रक्चर भनेको चाहिँ त्यसको जुन हड्डीहरू छ नि त्यो मजाले देखिरहेको के. अनि स्पाइनको हड्डी भनेको चाहिँ कता ब्याकबोनतिरको के ढाडको हड्डीहरू प्रायः जस्तो त्यसको साइडमा चाहिँ यस्तो खाल्टो परेको हुन्छ, मसल्सहरू भित्र गरेको हुन्छ होइन. अनि पेल्भिसतिरको एरिया भनेको पछाडिपट्टिको एरियाहरू होइन, पछाडिपट्टि पुच्छरतिरको एरियाहरू होइन, पेल्भिकतिरको एरियाहरू होइन. अनि तिनी पनि के भने त्यतातिर पनि घटेको छ होइन. अनि रिब केज भन्नाले चाहिँ जस्तो यो रिब्सहरू होइन हुन्छ नि, करङहरू होइन, तिनको त्यो तिनीहरूको वरिपरि पनि मसल्सहरूभित्र गढेर करङहरू मजाले देखिरहन. अनि यो पछाडिपट्टि 2 बोन हुन्छ कि उठेको, एउटा हुक बोन हुन्छ, एउटा पिन बोन हुन्छ, तिमीले देख्न सक्छौ होइन. एनिमलको यस्तरी पछाडिपट्टि हेर्ने भने 2 बोनहरू यस्तरी मजाले उठेको हुन्छ कि, त्यो एउटा हुक बोन हो, अगाडिपट्टिको पछाडिको पिन बोन होइन. त्यसको वरिपरिको मसल्सहरू पनि भित्रपट्टि गढेको हुन्छ. पुच्छरतिरको एरिया होइन, टेलको यो हेड भनेको चाहिँ बडीसँग जोडेको माथिपट्टिको पार्ट होइन, त्यहाँ पनि डिप्रेसन देख्न सकिन्छ, मसल्सहरू गढेको देख्न सकिन्छ है. अनि यस्तो कन्डिसन छ भने एनिमल भेरी थिन, धेरै पातलो भन्नु बुझिन्छ है. भनेपछि कन्डिसन स्कोर फर्स्ट. अब सेकेन्ड छ कन्डिसन स्कोर सेकेन्ड भन्दा चाहिँ एनिमल थिन, पातलो होइन. कस्तो एनिमललाई चाहिँ कन्डिसन स्कोर सेकेन्ड दिने भन्दा चाहिँ जसको स्केलेटन अझै देखिन्छ, मजाले हड्डीहरू देखिन्छन् भने होइन. जस्तो स्पाइनस प्रोसेस भनेको यो भर्टिब्राहरूको एउटा प्रोसेस हुन्छ, स्पाइनस प्रोसेस होइन, त्यो चाहिँ अझै पनि भिजिबल छ भने मजाले देखिन्छ होइन. अनि तर त्यसको वरिपरि चाहिँ अलिअलि फ्याट छ भने चाहिँ धेरै डिप्रेसन चाहिँ छैन, जस्तो पहिलाको 1 जस्तै होइन, पुरै गढेको छ होइन. अलिअलि फ्याट टिस्युहरू चाहिँ अभाइलेबल छन् होइन, स्पाइनतिर, हुक बोनतिर, पिन बोनतिर होइन, तर तिनीहरू अझै पनि मजाले देखिने छ है. अब कन्डिसन स्कोर 3 भनेको चाहिँ मिडियम, यो बेस्ट हो, नर्मल बडी कन्डिसन स्कोर है. यो बेला चाहिँ के हुन्छ भने जस्तो हड्डीतिरको होइन, पछाडिपछि ढाडतिरको हड्डीहरू स्मुथ छन्, स्मुथै छन् भन्नाले बराबर हड्डीहरू छन्, अनि मासुहरू पनि छ, अनि ऊ पनि छ होइन, मसल्सहरू पनि छ होइन. अनि जस्तो रिब्सहरू, पेल्भिसहरू, स्केलेटनहरू होइन, यिनीहरू चाहिँ के छन् भने मजाले स्मुथ छन् कि, हेर्दाखेरि झ्याप्पै देखिँदैन होइन. अब हुक बोन र पिन बोन पछाडिको 2 हड्डी चाहिँ देखिन्छ, तर यो रिप्सहरू भयो, करङ, यो करङको हड्डीकै रिप्सहरू भयो होइन, भर्टिब्राहरूको स्पाइनहरू चाहिँ मजाले देखिँदैन, यसको वरिपरिमा मसल्सहरूले ढाकेको छ होइन. तर छाम्दाखेरि चाहिँ मजाले पालप्लेट हुन्छ, जस्तो यहाँ हड्डी छन् होइन, यहाँ रिप्स छ भनेर यस्तो छाम्यो भने त्यो चाहिँ भेटाइन्छ है. यस्तो कन्डिसनलाई चाहिँ के हुन्छ भने कन्डिसन स्कोर 3 भन्यो है. त्यस्तै कन्डिसन स्कोर 4 भनेको फ्याटी एनिमललाई दिन्छ. यसमा चाहिँ के हुन्छ भने
माथिपट्टि कुनै स्पाइनस प्रोसेसहरू डिटेक्टेबल हुँदैन भनेको स्पाइनस प्रोसेस हामीले थाहा पाउँदैन, कुनै डिप्रेसन पनि हुँदैन होइन। यो लोइन एरिया भनेको कस्तो एरिया हो भने जस्तो लोइन एरिया भनेको यो रिब्स र पेल्भिसतिरको बिचको एरिया होइन, त्यसमा चाहिँ डिप्रेसन हुनुपर्ने हो नि, हल्का डिप्रेसन भएर छुट्याउनु पर्ने हो। यो रिब्स पट्टिको एरिया भयो, त्यतातिरको चाहिँ यो हिप बोनतिरको एरिया भयो होइन, त्यो छुट्याउनु पर्ने हो। तर त्यो छुट्टिँदैन कि, एकै नासको डिप्रेसन हुन्छ होइन। माथिदेखि एनिमललाई हेर्ने भने त टेबलको माथिको टप हेरे जस्तै हुन्छ, एनिमल त्यस्तो हुन्छ कि भन्नाले छुट्टेकै हुँदैन कि कुनै बडी पार्ट त्यसरी होइन। अनि रिब्सहरू हातले छाम्दा पनि हातले भेटिँदैनन् होइन, अनि पेल्भिसहरू चाहिँ धेरै प्रेसर गरेर छाम्नु मात्रै भेटिन्छ होइन, अलिकति च्यापेर छाम्दाखेरि भेटिन्छ होइन। हुक बोन र पिन बोनहरू चाहिँ फेरि यस्तो प्रोमिनेन्ट नभएर चुच्चु चुच्चु नभएर राउन्डेड भइदिन्छ, माथि पुरै फ्याट जम्मा भएर राउन्ड भइदिन्छ फ्याटले कभर गरेर। यो त्यस्तो एनिमललाई चाहिँ कन्डिसन स्कोर 4 दिने। त्यस्तै कन्डिसन स्कोर 5 भनेको यो भेरी फ्याट हो है। यस्तो किसिममा चाहिँ एनिमल नै पुरै राउन्ड एपियर हुन्छ होइन, अनि एनिमल स्क्वायर सेपको देखिन्छ क्या, पुरा अचार खाने जस्तो भन्नाले पुरै फ्याटले हरेक एरिया भरेको हुनाले होइन। अनि हड्डी त देखि त देखिँदैन मजाले होइन, अनि ओन्ली तिनीहरूलाई चाहिँ होइन यस्तो हड्डी एरियाहरू जस्तो हुक बोनहरू पिन बोनहरू धेरै प्रेस गरेपछि मात्रै पाल्पेट हुन्छ कि, त्यसलाई चाहिँ कन्डिसन स्कोर 5 दियो। तिनीहरू त्यस्तो एनिमललाई चाहिँ बडी कन्डिसन 5 भनेर स्कोर दियो है, भेरी फ्याट। अब नर्मल डिमिनोर भनेको चाहिँ होइन कस्तो भने, जस्तो एनिमलको नर्मल रिस्पोन्स होइन, जब नर्मल डिमिनोर भनेको चाहिँ जब एनिमललाई होइन हामीले अप्रोच गर्छौँ भने, एनिमललाई बोलाउँछौँ भने होइन, या त एनिमललाई एनिमलको नामले बोलाइयो होइन, या एनिमलको कुनै नाम राखिन्छ नि होइन नामले बोलाइयो, या एनिमलतिर जाँदाखेर एनिमलले कस्तो रिस्पोन्स देखाउँछ होइन, त्यो भनेको चाहिँ नर्मल डिमिनोर भयो है। जस्तो नर्मल डिमिनोर नर्मल ब्राइट भनेको चाहिँ कस्तो भने, एनिमलले अब जस्तो हामी त्यसको नजिक जाने बेलामा त्यसलाई नामले बोलाउँदाखेरि त्यसले आफ्नो कानहरू ठाडो पार्ने होइन, अनि टाउकोहरू यसरी फर्काउने होइन, अनि जस्तो जुन ठाउँबाट बोली आहा जुन ठाउँबाट मान्छे आहा त्यो स्टिमुलीतिर हेर्ने होइन, अटेन्सन दिने होइन, अनि या त हामीभन्दा टाढा भाग्ने होइन, अनि साइन अफ अट्याक अर फ्राइट जस्तो डराएर भाग्ने, या त डराएको जस्तो रिस्पोन्स पनि अट्याक गर्न आउने होइन, त्यस्तो रिस्पोन्सहरू हामीले देखायो भने त्यस्तोलाई चाहिँ नर्मल भनिन्छ है। अब एबनर्मल भनेको चाहिँ कस्तो हो भने, एनिमलले आफ्नो नर्मल रिस्पोन्स नदेखाउने होइन, एक्सटर्नल जस्तो हामी जाँदाखेरि हामी वरिपरि जाँदाखेरि एनिमलले कुनै एउटा तरिका हुन्छ, जस्तो एबनर्मल भनेको एनिमलले जस्तो एउटा रिस्पोन्सै नदेखाउने, डिप्रेसन होइन, डिक्रिज रिस्पोन्स होइन, एनिमल डल भएर बस्दिने होइन, हिँडिँदै नहिँड्दिने होइन, कोमामा अब जस्तो हुने होइन, त्यस्तो भनेको चाहिँ डल रिस्पोन्स भयो। अर्को भनेको धेरै एक्साइटेसन भइदिने, ए उफ्रेर होइन टोक्ने आइदिने, अनि फेरि पागलै जस्तो हुने, बस्दैन बस्ने होइन, पुरा त्यस्तोवाला रिस्पोन्स देखायो भने त्यसलाई पनि एबनर्मलै मानिन्छ। अर्को भनेको अब बिहेभियर पनि भयो, अब एउटा बडी कन्डिसन उसमै के केपमा भनेको फिजिक क्लिनिकल एक्जामिनेसनमा अर्को हामीले हेर्नु पऱ्यो भनेको पोस्चर। पोस्चर भनेको जस्तो एनिमलको स्टेसनरी कन्डिसन भयो, नहिँड्दाखेरको नर्मल पोजिसनहरू, जस्तो एनिमल बस्दाखेर, एनिमल उभिँदाखेर होइन, एनिमल सुत्दाखेर नर्मल तरिकाले कस्तो छ त्यसको पोजिसन, त्यो भनेको त्यसको के भयो पोस्चर भयो होइन। अनि गाइट भनेको चाहिँ एनिमल हिँड्दाखेरको त्यसको प्रोस हिँड्दाखेरको एनिमलको कस्तो छ त हिँडाइ, त्यो भनेको चाहिँ गाइडभित्र पऱ्यो है। बडी कन्फर्मेसन भनेको जस्तो एउटा बडी पार्टको एउटा अर्गनको अर्को अर्गनसँगको रिलेसन के, जस्तो सेप एन्ड साइज अफ डिफ्रेन्ट बडी रिजन्स रिलेटिभ टु द अदर रिजन्स भनेको एउटा बडी पार्टको अर्को बडी पार्टसँगको सेप र साइजको रिलेसन भनेको चाहिँ के हो, बडी कन्फर्मेसन्स होइन, एउटा रिजनबाट अर्को रिजनको के। अब क्लिनिकल एक्जामिनेसन अफ हेड एन्ड नेक एरिया भनेको टाउकोतिरको र नेक का घाँटीतिरको एरियाको क्लिनिकल एक्जामिनेसन भनेको गर्दाखेरि फलोइङ कुराहरू कन्सिडर गर्नुपर्छ। एउटा भिजिबल म्युकस मेम्ब्रेन भनेको चाहिँ जस्तो देखिने कुराहरू, जस्तो आँखाहरू होइन, आँखामा भिजुअल म्युकसहरू मजाले ऊ गर्न पऱ्यो होइन, इन्सपेक्सन गर्न पऱ्यो, कुनै घाउ त छैन होइन, कुनै पानीहरू जम्मा त छैन, ग्लोकोमा त छैन, निस्ट्याग्मस भनेको आँखाको मुभमेन्ट, आईको मुभमेन्ट यताउति हिँडा कि हिँडा होइन भन्ने कुरा चाहिँ त्योभित्र पऱ्यो। सेकेन्ड भनेको नोज र नाजल साइनसको एक्जामिनेसन भनेको जस्तो नाकमा कुनै घाउहरू त छैन होइन, कुनै डिस्चार्जहरू त छैन, केही डिस्चार्जहरू त निस्के होइन होइन, अनि छाम्दाखेरि कुनै दुखाइ त छैन, पालपेट गर्दाखेरि यस्तै ठोक्दाखेरि कुनै पालपेट गर्दाखेरि चाहिँ कुनै दुखाइ त छैन भनेको नाज र नाजल साइनसको एक्जामिनेसन भयो। र मुख र एपेटाइट भनेको खानाको एपेटाइट भनेको जस्तो भोक कतिको लाग्यो एनिमललाई होइन, सलिभेसन गरेको छ कि छैन होइन, अनि फिड कतिको खाना कतिको खा मुख वरिपरि घाउ छ कि छैन भन्ने कुरा माउथ एपेटाइटको एक्जामिनेसन भयो। यो चाहिँ हेड र
नेकको एक्जामिनेसन गर्दा चाहिँ यो पर्छ होइन, नेकको चाहिँ त्यतिकै लेखेन भन्दाखेरि नेटमा चाहिँ सर्भिकल लिम्फ नोडहरू हेर्ने के, लिम्फ नोडहरू भनेको जस्तो इन्फ्लाम छ भने, जस्तो गिर्खाहरू हुन्छ कि त्यो इन्फ्लाम छ सुन्ने छ भने एनिमललाई कुनै इन्फेक्सन भयो भनेर जनाउँछ क्या होइन, अनि लिम्फ नोडहरू हेर्न सकिन्छ। ओके, अब स्किन र एपेन्डेजेसको एक्जामिनेसन गर्दा भन्दा चाहिँ जस्तो स्किन भनेको छाला भयो, त्यस्तै त्यसको एपेन्डेजेस भन्दाखेरि जस्तो हुफको होइन, नङ्ग्राहरूको होइन, हेयरको होइन, हर्नको, अनि क्विल भनेको यो प्वाँख होइन, क्ल भनेको यो पोल्ट्रीको नङ्ग्राहरू होइन, नेलहरू भनेको अब नर्मल नेल भयो, सेबेसियस र स्वेट ग्ल्यान्ड भनेको जस्तो यो पसिना आउने ग्ल्यान्ड होइन, र सेबेसियस ग्ल्यान्ड भनेको यो फ्याटी ग्ल्यान्ड्सहरू हुन्छ के छालामा है, तिनै ग्ल्यान्ड्सहरूको एक्जामिनेसन भित्र पऱ्यो होइन। अर्को भनेको हामीले तिनीहरू हेर्न पऱ्यो। अब अर्को भनेको छालाको होइन, स्किनको र कोटको एक्जामिन गर्दा चाहिँ कसरी गर्ने भने जस्तो माथिपट्टि होइन, एनिमललाई यस्तो उभाउँदाखेरि त्यसको माथिपट्टिको स्किनहरू मजाले ग्र्याप्स गर्ने के, समात्ने, समातिसकेपछि यस्तरी तन्काउने, इलास्टिसिटी हेर्ने के, अनि छोड्ने, छोडिसकेपछि कति टाइम लिन्छ त फेरि बडीमा फर्किँदाखेरि, यसले चाहिँ डिहाइड्रेसनको स्टेट जनाउँछ कि पानीको कमी छ कि कस्तो छ होइन, इलास्टिसन स्टेट। त्यस्तै कोटहरूमा अब कुनै फोहोर लागेको छ कि होइन, कुनै घाउहरू छन् कि छालामा, अनि हेयरहरू कस्तो छ, मिनरल्सको कमी हुँदाखेरि पनि हेयरहरू त्यसको एबनर्मल हुन्छ भन्ने कुरा चाहिँ यो स्किनको पनि के भयो, एक्जामिन गर्ने तरिका भयो है। त्यस्तै अब थोरासिक क्याभिटीमा चाहिँ हामीले थोरासिक क्याभिटीभित्रमा के पर्छ भने हार्ट र लङ्सको एक्जामिनेसन थोरासिक क्याभिटीभित्र पर्छ। भनिसकेपछि सबभन्दा पहिला भनेको लङ्सको लोकेसन थाहा पाउनु पऱ्यो होइन। लङ्स भनेको पिरामिड सेपको हुन्छ भन्ने, माथिपट्टि एउटा पिरामिड सेप भनेको एउटा साइडमा ब्रड सेप भयो, एउटा साइडमा चाहिँ पोइन्टेड भएन, पिरामिड सेपको हुन्छ। र लङ्स माथिपट्टिबाट चाहिँ ट्र्याकियासँग कनेक्टेड हुन्छ भने तलपट्टिबाट चाहिँ लङ्स डायफ्राम मसल्सले बोर्डर बनाएको हुन्छ कि, लङ्सको सर्फेस तलपट्टि चाहिँ बोर्डर हुन्छ होइन, अनि ट्र्याकियासँग चाहिँ राइट र लेफ्ट ब्रोङ्काईहरूबाट चाहिँ कनेक्टेड भएको हुन्छ होइन। त्यस्तै अब लङ्सको एक्जामिन गर्दाखेरि चाहिँ एउटा इन्सपेक्सन थ्रु गर्न सकिन्छ, जस्तो रेस्पिरेसन लिँदाखेरि यस्तरी हेरेर होइन, इन्सपेक्सन भएको आँखाले हेरेर होइन, पेटभित्र भएको बाहिर भएर रेस्पिरेटरी मुभमेन्ट, पाल्पेसन भनेको जस्तो अब लङ्सकै एरियातिरमा यस्तरी हातले छुँदाखेरि त्यो पेन छ भने, लङ्समा पेन छ भने एनिमल कराउँछ, पेन जस्तो रिस्पोन्स आउँछ, त्यो पाल्पेसन भयो। पर्कसन भनेको जस्तो ठोक्ने होइन, लङ्सको नर्मल साउन्डहरू रिफ्लेक्ट गर्छन् त्यसले थाहा पाउन सकिन्छ। अनि अस्कल्टेसन भनेको अब लङ्समा रेस्पिरेटरी रेटहरू बाई ऊ थ्रु सुन्ने हो के थ्रु भनेको, यस्तो त्यसको युज गरेर होइन, ब्रोङ्कियल साउन्डहरू, ब्रोङ्कियत्राको साउन्डहरू होइन, ट्र्याकियत्राको साउन्डहरू होइन, लङ्सको एल्भियोलरको साउन्डहरू चाहिँ स्टेथोस्कोप सुन्नु भनेको अस्कल्टेसनभित्र पऱ्यो। त्यस्तै अब सेकेन्ड भनेको थोरासिक रिजनमा अर्को भनेको एउटा हार्ट हुन्छ कि, हार्टमा पनि सबैभन्दा पहिला हार्टको फङ्सन, हार्टको एरिया लोकेट गर्न पऱ्यो। हार्ट भनेको जस्तो ग्रेट ब्लड भेसल्सहरूले एउटा ठाउँमा राखेको हुन्छ कि, लोकेट गरेको हुन्छ। प्रायः हार्टको लोकेसन भनेको लेफ्ट साइड हुन्छ, यो मिडियन मेडियस्टिनम भनेको जस्तो बिचको ट्याक्क दुईवटा पार्टमा होइन, बिचको यस्तो डिभाइड गर्ने स्टनम हुन्छ, यो दुई पार्टमा डिभाइड गरेको हुन्छ कि, त्यो त्यसलाई मिडियास्टनम भन्यो होइन, बिचको पार्ट। अनि त्यसको लेफ्टतिर चाहिँ हार्टको लोकेसन हुन्छ होइन। हार्ट भनेको पनि जस्तो कस्तो हुन्छ भने एउटा ठाउँमा ब्रोड हुन्छ, एउटा ठाउँमा चाहिँ चुच्चो हुन्छ, भनेको एपेक्स पार्ट भयो चुच्चो होइन, अनि ब्रोड पार्ट भयो, अनि चेस्ट वालमा चाहिँ यो चुच्चो पार्ट चेस्ट वालसित रिलेटेड हुन्छ होइन। अब लोकेसन भनेको जस्तो क्याटलोकिसमा चाहिँ थर्डदेखि सिक्स्थ इन्टरकोस्टल स्पेसमा, इन्टरकोस्टल स्पेस भनेको जस्तो एउटा रिप्स र अर्को रिप्सको बिचको स्पेस हुन्छ नि, त्यो इन्टरकोस्टल स्पेस हुन्छ भने चाहिँ तेस्रो रिप्सको इन्टरकोस्टल स्पेसदेखि छैटो रिप्सको इन्टरकोस्टल स्पेस बिचमा लोकेटेड के हुनुभयो, क्याटलको हार्ट होइन। क्यामलको हार्ट थर्ड टु सेभेन्थ इन्टरकोस्टल स्पेसमा हुनुभयो। त्यस्तै हर्सको केसमा चाहिँ सेकेन्ड टु सिक्स्थ इन्टरकोस्टल स्पेसमा लोकेटेड हुनुभयो। अब हार्टलाई एक्चुअली लोकेट गरिसकेपछि, हार्ट कुन ठाउँमा छ लोकेट गरिसकेपछि, अब एक्जामिनेसन गर्नुपर्छ। फलोइङ थिङ्सहरू हामीले हार्टबाट एक्जामिन गर्न सकिन्छ कि, पाल्पेसन गरेर, पर्कसन गरेर होइन, स्टेथोस्कोपले साउन्ड लिएर होइन, हार्ट रेट भनेको हार्ट एक मिनटमा कतिचोटि बिट गर्छ होइन, अनि हार्ट रेटमा कुनै एबनर्मल भेरिएसन छ कि, नर्मल साउन्ड हार्ट रेटको नर्मल साउन्ड भनेको लपडप हुन्छ, त्योभन्दा एबनर्मल कुनै छ कि होइन, जस्तो हार्ट रेट बढेर कि घट्यो त्यो भएन, अनि हार्टको साउन्ड भयो नर्मल साउन्ड भनेको लपडप भएन, अब मर्मर छ कि भनेको चाहिँ कस्तो भने, जस्तो कन्टिन्युसली त सुन्नेको होइन साउन्ड, तर अलिकति क्लियरली नसुनेको त्यस्तो साउन्डलाई चाहिँ मर्मर साउन्ड भन्छ, भन्नाले कन्टिन्युसली बिट त गरेको तर क्लियरली हामीलाई हार्ट साउन्ड नसुनेकोलाई चाहिँ मर्मर हार्ट साउन्ड भन्न सकिन्छ होइन। पेरिकार्डियल फ्रिक्सनल साउन्ड भनेको चाहिँ कस्तो भने, हार्टको वरिपरि पेरिकार्डियम लेयर हुन्छ, त्यो पेरिकार्डियममा पेरिकार्डियल फ्लुइडको कमी भयो भने त्यहाँ फ्रिक्सनल टाइपको साउन्ड के कुरा खसर खसर भयो कि, त्यस्तो साउन्डलाई चाहिँ पेरिकार्डियल फ्रिक्सनल साउन्ड भन्न सकिन्छ होइन।
अनि भिनस पल्पेसन भनेको चाहिँ जुगुलर भेनमा यसरी हात राख्दाखेरि चाहिँ पल्सेसन, त्यहाँ चाहिँ प्रेसर आएको त्यो पल्सेसनलाई चाहिँ भिनस पल्सेसन भनिन्छ। यिनी सबै नै कुराहरू चाहिँ हामीले लिन सकिन्छ है। ल अब त्यस्तै भनेको एब्डोमिनल र डाइजेस्टिभ अर्गन्सको एक्जामिनेसन भनेको जस्तो रुमिनको एक्जामिनेसन पनि हामीले यो हेरेर होइन इन्सपेक्सन पाल्पेसन छामेर होइन पर्कसन भनेको जस्तै त्यही भने नि भर्खर ठोकेर होइन अस्कल्टेसन भनेको त्यस्तो जसकोले सुनेर होइन या स्टमक ट्युबको युज गरेर हामीले गर्न सकिन्छ। ब्लडिङको केस छ भने जस्तो पेटमा रुमेनमा ग्यासहरू जम्मा भयो भने त्यस्तो बेलामा के हुन्छ भने लेफ्ट साइड प्यारालम्बर फोसा होइन रुमेन त लेफ्ट साइड लुकेर हुन्छ, त्यो प्यारालम्बर फोसा मजाले बल्जेज आउट हुन्छ कि सुन्निएको हुन्छ होइन, अनि रुमेनको मोटिलिटी पनि अब तिमीले प्यारालम्बर फोसामा यस्तरी मोटी पारेर हात राख्यो भने रुमेनको मोटिलिटी पनि के हुन्छ घटेको हुन्छ है। त्यस्तै रेटिकुलमको एक्जामिनेसन चाहिँ टिआरपीको केस जस्तो कुनै इन्स्ट्रुमेन्टहरू खाइदियो होइन या कुनै काँटेहरू खायो भने टिआरपीको केस हुन्छ। त्यो भनेको चाहिँ डिफ्रेन्ट टिआरपी तापाउने तरिकाहरू जस्तो ब्याक ग्रास्प टेस्ट हुन्छ होइन, पोल लिफ्टिङ टेस्ट हुन्छ, अप एन्ड डाउन हिल लिडिङ, ह्यान्ड पाल्पेसन, यिनी भनेको टिआरपी थापाउने डायग्नोसिस टेक्निक हो, पछि टिआरपी पढ्ने बेलामा आउँछ होइन। त्यस्तै ओमाजमलाई जान्नु छ भने हामीले चिरेर नै हेर्नुपर्छ, एक्सप्लोरेटरी पन्चर भनेको सर्जरी नै गरेर हेर्नुपर्ने हुन्छ नि, चिरेर हेर्ने ओमाजममा केही प्रब्लम छ कि भनेर होइन। अर्को भनेको अब माजमको डिस्प्लेसमेन्ट पनि अब जस्तो इन्सपेक्सन हेरेर होइन पाल्पेट गरेर अस्कल्टेसन गरेर थाहा पाउन सकिन्छ होइन। अब कहिलेकाहीँ अब माजममा अरू प्रब्लमहरू भनेको अब माजममा खानुहरू पचायो कि पचाएन, डिसअर्डर छ होइन राम्ररी पचाएको कि छैन भन्ने कुरा चाहिँ अब स्टमकको स्याम्पल लिएर गर्न सकिन्छ। स्टमक ट्युब इन्जेक्ट गर्ने, स्टमक ट्युबमा सक्सन थ्रु होइन माथिपट्टि तान्ने अनि त्यो स्याम्पल लिन सक्यो, त्यसलाई जाँच गर्न सक्यो होइन। नाजल ट्युबहरू पनि युज गर्न सक्यो होइन, के गरेर सकेपछि जस्तो क्लिनिङ गरेर त्यसलाई डिसइन्फेक्टिङ गरेर होइन, या ट्रकराइजेसन यस्तै ट्रकराइजेसन ट्रकर क्यानले पल पारे पारे लाम्रो खुसामा त्यसरी चाहिँ स्याम्पल पनि लिन सकिन्छ अब माजमको होइन। ओके रुमेन जस्तो रुमेनमा ट्रकर प्यारालम्बर खुसातिर यसरी पल त पारियो अनि तर डाइरेक्टले भए रुमेन हटाएर यसरी अब माजमलाई निकालिसकेपछि अब माजमबाट त्यसरी हामीले पल पारेर स्याम्पल लिन चाहिँ सकिन्छ है। अब हामीले रोग पर्ने भनेको एउटा के छ भने टिम्प्यानी होइन, टिम्प्यानीलाई अब हुफ हुभेन होइन हुभेन होइन अनि ग्यासियस इन्डाइजेसन भनेको ग्यासहरू जम्मा भएको हुन्छ कि होइन, त्यही भएर ग्यासियस इन्डाइजेसन टिम्पेनाइटिस अनि ब्लड अनि मेट्योरिजम पनि भन्छ है टिम्प्यानीमा होइन। यो भनेको यस्तो क्लिनिकल कन्डिसन हो जुन बेलामा रुमेन र रेटिकुलम चाहिँ के भएको हुन्छ नि हावाले भरिएको हुन्छ कि फर्मेन्टेसन ग्यासेसहरूले भरिएको हुन्छ होइन, किन भन्दाखेरि फर्मेन्टेबल फुडहरू धेरै मात्रामा खाएर एक्सेसिभ इन्टेक अफ इजिली फर्मेन्टेबल फुडहरू धेरै मात्रामा लिएर चाहिँ टिम्प्यानी भएको है। अब टिम्प्यानी ब्लड भनेको दुई थरीको हुन्छ, एउटा प्राइमेरी टिम्प्यानी हुन्छ अर्को भनेको सेकेन्डरी टिम्प्यानी हुन्छ। प्राइमेरी टिम्प्यानी भनेको जस्तो यही फर्मेन्टेबल हुने जस्तो ग्यास प्रड्युस गर्ने होइन फुडहरू धेरै मात्रामा खाएर हुने टिम्प्यानीलाई प्राइमेरी टिम्प्यानी भनिन्छ भने, सेकेन्डरी टिम्प्यानी भनेको जस्तो एनिमलहरूले होइन आफ्नो पेटमा होइन रुमेनमा जम्मा भएको ग्यासेसहरूलाई इरप्टेसन प्रोसेस भनेको चाहिँ डकार लिएर होइन मुखबाट निकाल्ने गर्छन् कि, अनि त्यही डकार लिने प्रोसेस चाहिँ के भयो भने अप्ठ्यारो भएर फेल भयो भने होइन डकार लिन सकेन भने त्यतिखेर चाहिँ ग्यास जम्मा भएर हुने टिम्प्यानीलाई सेकेन्डरी टिम्प्यानी भनियो है। अब प्राइमेरी टिम्प्यानी भनेको पनि दुई तरिकाको हुन्छ, एउटा ग्यासेस टिम्प्यानी हुन्छ एउटा फ्रोदी टिम्प्यानी हुन्छ। फ्रोदी भनेको जस्तो जुन जम्मा भएको ग्यासहरू त्यहाँ भएको रुमेनको कन्टेन्टसँग रुमेनमा भएको खानाहरू हुन्छ नि तिनीहरूसँग मिक्स भएर झाग जस्तो बनाउँछ भने होइन झाग जस्तो छ भने त्यसलाई फ्रोदी ब्लड भन्छ, र ग्यासेस ब्लड भनेको नर्मली ग्यासेस फर्ममा छ भने त्यसलाई ग्यासेस ब्लडहरू भन्न सक्यो है, ल फ्री ग्यासेसको फर्ममा छ भने। ओके अब इटियोलोजिकल फ्याक्टर भनेको चाहिँ कस्तो हो भने जस्तो एउटा भनेको डाइटरी फ्याक्टर भन्नाले खानाले होइन यो भनेको प्राइमेरी टिम्प्यानी कज गर्ने डाइटरी फ्याक्टर भयो, जस्तो ग्रिन प्लान्टहरू होइन प्रायः जस्तो टिम्प्यानोजेनिक ग्रिन प्लान्टहरू बढी मात्रामा खुवायो भने होइन, लेगुमिनस प्लान्टहरू भनेको जस्तो पीहरू भएको होइन अनि स्टाइलहरू भएको लेगुमिनस फर्मेन्टेबल हुने प्लान्टहरू धेरै मात्रामा खायो भने होइन, अनि ग्रिन प्लान्टहरू त्यो पनि प्री ब्लुम स्टेज भनेको जस्तो फुल्नुभन्दा पहिलाको स्टेजमा बढी मात्रामा खायो भने, सिरियल क्रप भनेको जस्तो मेजहरू भयो होइन अनि ओट्सहरू भयो यिनीहरू धेरै मात्रामा खायो भने, पीहरू बिन्सहरू क्याबेजहरूमा पनि टिम्प्यानोजेनिक फ्याक्टर हुन्छ ब्लड गर्ने हुन्छ होइन क्याबेजहरू, यो काउलीहरू हुन्छ नि क्याबेजहरू पत्तागोभी बन्दकोपी हुन्छ यिनीहरूमा पनि टिम्प्यानिक फ्याक्टर हुन्छ है, अल्फा अल्फा बढी मात्रामा खायो भने होइन, ग्रिन पास्चरहरू लस ग्रिन पास्चर भनेको नयाँ ग्रिन पास्चर्सहरू बढी मात्रामा खायो भने होइन, अनि बासी खानाहरू होइन राइसहरू स्टिल होइन स्टिल भनेको बासी लेफ्ट ओभर बोइल्ड राइसहरू धेरै मात्रामा खायो भने होइन, अनि जस्तो फाइब्रस फुडको कमी, फाइब्रस फुड भनेको प्रायः जस्तो यस्तो
परालहरू भयो होइन, अनि साइलेजहरू भयो, अनि अरू फुडहरू भयो, तिनीहरूको कमीको कारणले पनि के हुन्छ भने डाइटमा कमीको कारण, ल्याक अफ फाइबरस फुड एन्ड डाइट, यिनीहरूको कारणले पनि के हुन्छ भने लाइक टिम्पेनी हुन्छ है। अब सेकेन्ड भनेको केमिकल फ्याक्टर भनेको जस्तो कोरोसिभ केमिकल्सहरू होइन, जस्तो जलाउने होइन, कोरोसिभ केमिकल भनेको जस्तो पोल्ने केमिकलहरू होइन, अब एसिड र अल्कालीको लार्ज डोजहरू खायो भने होइन रुमेनमा प्यारालाइसिस गरिदिन सक्छ, रुमेनको मुभमेन्ट राम्रै हुन सक्दैन, र जसको कारणले गर्दा चाहिँ के हुन्छ रुमेनको मोटिलिटी हुँदैन, र इरप्टेसन प्रोसेस भनेको ग्यासेस मुखदेखि लिक आउट हुने प्रोसेस चाहिँ के हुन्छ एब्रप्ट हुन्छ भनेको हुन सक्दैन राम्ररी होइन। अर्को भनेको ड्रग्सहरू, टक्सिक फ्याक्टरहरू जस्तो एट्रोपिन ड्रग्स भनेको चाहिँ कस्तो हो भने यो सिम्पेथेटिक ड्रग्स हो, हार्टबिटहरू बढाउने ड्रग्स होइन, एड्रेनालिन भनेको पनि सिम्पेथेटिक ड्रग्स भयो, भिस्टामिन भनेको एलर्जीको बेलामा खाने ड्रग्सहरू होइन, इन्डोटोक्सिन भनेको मेनली जस्तो ब्याक्टेरियाले प्रड्युस गर्छ कि इन्डोटोक्सिनहरू होइन, यिनीहरूले रुमेनमा के गर्छन् भने रुमेन स्ट्यासिस कज गर्छ भनेको रुमेनको मसल्सहरूको मुभमेन्टहरू स्ट्यासिस गरिदिन्छ, जसको कारणले गर्दा इरप्टेसन प्रोसेसहरू पनि के हुन्छ राम्रो हुन सक्दैन, इरप्टेसन प्रोसेस इनहिबिट हुन्छ। त्यस्तै एनिमल फ्याक्टर भनेको जस्तो एनिमलहरू जसले स्मल क्वान्टिटी अफ सलिभा प्रडक्सन गर्छ होइन, त्यस्तो एनिमल फ्याक्टरहरू होइन, सलिभा भनेको एउटा राम्रो एउटा ऊ हो कि कस्तो भने जस्तो सलिभाले होइन, मैले भने नि फर्मेन्टेबल फुडहरूमा भोलाटाइल फ्याटी एसिडहरू होइन तिनीहरूले प्रडक्सन भएर तिनीहरू चाहिँ अब कार्बन डाइअक्साइड ग्याससँग मिलेर होइन मिथेन ग्यास बनाएर त्यसरी ग्याससम्म पुर्ने हो। अब त्यो भोलाटाइल फ्याटी एसिडले चाहिँ पिएच घटाएको हुन्छ, त्यो पिएचलाई नर्मलाइज गर्ने मेन कारण भनेको यो सलिभाहरू प्रडक्सन पनि हुन्छ। अब त्यही सलिभाको प्रडक्सन कम भएको कुनै एनिमलमा सलिभाकै प्रडक्सन हुँदैन भने त्यस्तो केसमा पनि हामीले टिम्पेनी देख्न सकिन्छ। अब मेकानिकल फ्याक्टर भनेको जस्तो इरप्टेसन प्रोसेस भने नि मैले एनिमलले डकार लिएर होइन ग्यासहरू बाहिर फाल्ने गर्छ इरप्टेसन प्रोसेस होइन, अब मेकानिकलभित्र चाहिँ ओसोफेगसमा कुनै अब्स्ट्रक्सन भयो होइन, त्यहाँ चाहिँ केही अड्कियो होइन या कुनै ट्युमरहरू आयो भने त्यसको केसमा चाहिँ इरप्टेसन प्रोसेसमा कुनै समस्या भयो भने होइन ओसोफेगस स्टिनोसिस भयो होइन डायफ्राम्याटिक हर्निया भनेको यो इन्टेस्टाइनल कन्टेन्टहरूले डायफ्राममा छेडेर होइन थोरासिक रिजनमा आयो भने डायफ्राम्याटिक हर्निया भयो भने टिटानस भयो भने होइन टिआरपीको केसहरू भयो होइन वर्म इन्फेस्टेसन भयो भने होइन क्याल्सियमको कमी भयो भने होइन त्यस्तो केसमा पनि के देखिन्छ भने एनिमलको इरप्टेसन प्रोसेस एब्रप्ट भएको देखिन्छ, त्यसको कारणले पनि के हुन्छ भने लाइक टिम्पेनी हुनसक्छ ग्यास जम्मा हुन्छ इरप्टेसन नभएर होइन। ल अब यहाँ प्याथोजेनेसिस हेर त जस्तो एनिमलले प्लान्ट लिफहरू होइन प्लान्ट लिफ ग्रिन प्लान्ट लिफहरू हुन्छ नि तिनीहरूमा प्याक्टिन हुन्छ प्रायः जस्तो कस्तो लिफ भने यो भनेको जस्तो लेगुमिनस प्लान्टको लिफहरू होइन जस्तो लेगुमिनस प्लान्ट भनेको पी स्टाइलो होइन काउपीहरू तिनीहरू हुन्छ नि तिनीहरूको प्लान्टहरू हुन्छ नि पास्चरहरू तिनीहरूको लिफहरूमा के हुन्छ नि प्रोटिन सेपोनिन प्याक्टिन हेमोसेलुलोसहरू हुन्छ सँगसँगै तिनीहरूमा एउटा इन्जाइम पनि हुन्छ कि पिएमई इन्जाइम भनेको प्याक्टिन मिथाइल स्टरेज इन्जाइम होइन तिनी प्लान्टहरूले त्यो ग्रासमा भएको या त्यो प्लान्टमा एक्टिभ स्टेजमा भएको त्यो इन्जाइमले के गर्छ भने त्यो प्याक्टिन त्यो प्लान्ट भएको प्याक्टिनलाई हाइड्रोलाइसिस गरेर एसिड प्याक्टिन या पोली ग्यालाक्टो युरिनिक एसिड बनाउँछ होइन जसमा एउटा जिलेटिनिक प्रोपर्टी हुन्छ कि जिलेटिन जस्तो भनिदिन्छ कि चिल्लो पदार्थ होइन जिलेटिन जस्तो भनिदिन्छ नर्मल एनिमलको केसमा त त्यो जिलेटिन चाहिँ डिजोल्भ भएर जान्छ तर जुनमा चाहिँ टिम्पोन टिम्पेनी हुने एनिमल हुन्छ ब्लडिङ हुने एनिमल हुन्छ नि त्यस्तो एनिमलमा त जिलेटिन डिजोल्भ हुँदैन बडीमै स्टेबल जेल बनाएर बसिदिन्छ र त्यो जेलले गएर कार्डिया भनेको ओसोफेगस र यो स्टमकलाई रुमेनलाई जोइन गर्ने पोइन्ट हो कि त्यो कार्डियालाई त्यो कार्डियामा ब्लक गरिदिन्छ र त्यसको कारणले गर्दा चाहिँ इरप्टेसन हुन सक्दैन भनेको ग्यासेसहरू जुन पेटमा जम्मा भएको त्यो बाहिर जान सक्दैन है अनि कसरी त्यस्तो हुन्छ भने त्यो कार्डिया रिजनमा एउटा नर्भस रिसेप्टर हुन्छ कि त्यसले चाहिँ प्राय ग्यासेस फर्मुला मात्रै बाहिर निकाल्ने अरू फर्मुला निकाल्दैन यसरी नै ग्यासेस जान नपाएर इरप्टेसन प्रोसेसहरू बिग्रिनेको कारणले गर्दा होइन इरप्टेसन प्रोसेसको रिफ्लेक्सले नहुनेको कारणले गर्दा होइन त्यो कार्डिया नै ब्लक भयो नि त त्यो उसले गर्दा होइन जिलेटिन स्टेबल फर्मले गर्दा अनि जसको कारणले गर्दा चाहिँ के हुन्छ भने इरप्टेसन हुन पर्न सक्दैन अनि ग्यासेस के हुन्छ त्यहीँ जम्मा हुन्छ यसरी टिम्पेनी हुनसक्छ यो भनेको कसको केस भयो यो लेगुमिनस ग्रिन लिफहरू खुवाउँदाखेरि होइन बढी मात्रामा त्यस्तै सेकेन्ड भनेको जस्तो एक्सेसिभ अमाउन्टमा ग्राउन्ड ग्रिनहरू भनेको जमिन मुनि फल्ने ग्रिनहरू जस्तो ग्राउन्डनट भयो नि होइन जस्तो ग्राउन्डनट भनेको जस्तो के हो भने ऊ भयो कि मोमफलीहरू होइन त्यस्तो ग्राउन्ड ग्रिनहरू होइन भनेको त्यस्तो गेडागुडीहरू जुन चाहिँ जमिन मुनि फल्छ होइन त्यस्तो ग्रिनहरू र कार्बोहाइड्रेट होइन भनेको फर्मेन्टेबल कार्बोहाइड्रेट हाइली फर्मेन्टेबल कार्बोहाइड्रेट भन्न भन भनेको जस्तो को हाइली फर्मेन्टेबल कार्बोहाइड्रेट भन्नाले जस्तो
भात भयो कि पकाएको भात हुन्छ नि त हाइली फर्मेन्टेबल हुन्छ, त्यस्तो बढी मात्रामा एनिमललाई कन्ज्युम गरेर दियो भने माइक्रोब्सहरू, रुमेन भएको माइक्रोब्सहरू तिनीहरूलाई फर्मेन्ट गर्छ होइन, अनि मेजरली तिनीहरूले फर्मेन्टेसन गरिसकेपछि मेजरली निकाल्ने भनेको एउटा कार्बन डाइअक्साइड ग्यास निकाल्छन् र लार्ज अमाउन्टमा भोलाटाइल फ्याटी एसिडहरू निकाल्छन्, जसले रुमेनको पिएच पनि के हुन्छ घटाउँछ। भोलाटाइल फ्याटी एसिड भनेको एसिटिक एसिड, प्रोपाइनिक एसिड, ब्युटारिक एसिड हो है। अनि यो भोलाटाइल फ्याटी एसिड चाहिँ यो सिओटूसँग, कार्बन डाइअक्साइडसँग रियाक्सन गर्छ र मिथेन प्रडक्सन गर्छ। त्यो मिथेन भनेको मुखबाट थ्रु निक्लिनपर्ने हो है, इरेक्टेसन प्रोसेसबाट होइन, तर मिथेन धेरै मात्रामा जम्मा भइसकेपछि त्यो इरेक्टेसन प्रोसेस पनि राम्रो हुन सक्दैन र ब्लडिङ हुन पुग्छ भनिसके चाहिँ सेकेन्ड कन्डिसन यो भयो है। अब थर्ड भनेको जस्तो सलिभाको कमी भएन, सलिभामा चाहिँ एउटा प्रपर्टी हुन्छ कि एन्टी फर्मिङ प्रपर्टी भन्नाले ग्यासेस र रुमिनल कन्टेन्टलाई मिक्स गरेर फर्म गर्न दिँदैन कि, अनि अर्को चाहिँ रुमेनको पिएच पनि अब के भएको हुन्छ घटेको हुन्छ नि त भोलाटाइल फ्याटी एसिडबाट, त्यसलाई चाहिँ नर्मल होइन बफरको जस्तो काम गर्यो भनेर नर्मल लिभरमा लिएर आउने, यसमा त बायोकार्बोनेट हुन्छ नि होइन बेस, त्यसले चाहिँ नर्मल लिभरमा लिएर आउने काम गर्छ होइन। अनि सलिभामा एउटा म्युसिन पनि हुन्छ, त्यसले चाहिँ के गर्छ भने जस्तो फ्रोथ बन्न दिँदैन कि, झाग बन्न दिँदैन कि है, अनि त्यो पनि भयो। अब रुमेनमा धेरै त्यो म्युसिनलाई ब्रेक गर्ने ब्याक्टेरियाहरू पनि हुन्छ होइन। अब जुन बेलामा चाहिँ के हुन्छ भने जस्तो सलिभाको कम प्रोडक्सन भयो होइन, त्यो बेलामा रुमेनको पिएच के हुन पुग्छ घट्न पुग्छ होइन, जस्तो कार्बोनेट खाएर भोलाटाइल फ्याटी एसिडहरू प्रोडक्सन हुन्छ, र त्यसको कारणमा जुन जो ब्याक्टेरिया थियो त्यसले फर्म बनाउने होइन म्युसिनलाई लाइटिक गर्ने ब्याक्टेरियाहरू थियो नि, त्यो ब्याक्टेरियाहरू चाहिँ अब बढी ग्रोथ भएर त्यसले फर्महरू बनाउन पुग्छ, यसरी पनि ब्लड हुन्छ है। ल अब क्लिनिकल फाइन्डिङ, ब्लडिङ भइसकेपछि कम्प्लिट एनोरक्सिया भनेको भोकै नलाग्ने होइन, आँखाको पेटहरू के हुने एक्सेस इन्लार्जमेन्ट हुने भनेको पेट चाहिँ सुनिने होइन, मेजरली प्यारालम्बर फोसा भनेको त्यो पनि लेफ्ट साइडको प्यारालम्बर फोसा फुलिन्छ, एनिमल डल हुन्छ, एनिमल डिप्रेस हुन्छ है, अनि हेड र नेक एक्सटेन्सन गर्छ भनेको एनिमलले यस्तरी घाँटी र यो टाउको तन्काएर होइन, अनि जिब्रो बाहिर निकालेर बस्छ होइन, अनि च्याम्पिङ अफ द माउथ भनेको मुख यस्तरी च्याम च्याम गर्छ होइन, अनि टीथलाई ग्राइन्ड गर्छ भनेको दाँत यस्तरी किड्छ है, अनि एनिमलको पेट दुख्छ कि कोलिकको साइन हुन्छ, जसको कारणले गर्दा चाहिँ एनिमलले फर्की फर्की होइन त्यो पेटतिर हेर्ने अनि उसमा रोल गर्ने होइन केमा भन्नाले जस्तो ग्राउन्डमा रोल अप गर्ने र आफ्नो पेटलाई हान्ने बेलीलाई हान्ने साइन दिन सकिन्छ होइन। अनि हामीले यसरी हातले प्यारालम्बर फोसातिर यस्तै ठकठक थुक्दाखेरि ड्रमको जस्तो ड्रममा हावा भरेको जस्तो साउन्ड सुनिन्छ, अनि म्युकस मेम्ब्रेनहरू बाहिरदेखि हेर्ने म्युकस मेम्ब्रेन सबै निलो देखिन्छ, किन देखिन्छ भने जस्तो यो फुलेको रुमेनले होइन प्रेसराइज गरेर होइन रेस्पिरेटरी यो लङ्सहरूमा प्रेसर दिन्छ, सुवाले चाहिँ सास फिन गाह्रो हुन्छ, सास पक्सको कमीहरूको कारणले गर्दा चाहिँ सबै म्युकस मेम्ब्रेनहरू ब्लुइस कलरको भइदिन्छ। एनिमल अब यसले उसलाई लङ्स मात्र प्रेसर नदिएर इन्टेस्टाइनतिर पनि प्रेसर दिन्छ, एनिमललाई कन्स्टिपेसन हुने होइन, अनि कहिले काहीँ ओकेसनली डायरिया हुने त्यस्तो साह्रो पनि देख्न सकिन्छ। अनि के हुन्छ लङ्समा अब सास फिन गाह्रो भयो नि, त्यही भएर ऱ्यापिड ब्रिदिङ छिटो छिटो ब्रिथ गर्ने होइन, अनि सासको अक्सिजनको कमी हुने कारण चाहिँ ओपन माउथ ब्रिडिङ पनि हामीले देख्न सकिन्छ, मुख खोलेर आँ गरेर ओपन माउथ ब्रिडिङ पनि गर्छ होइन। स्टेजरिङ भनेको चाहिँ के हो भने स्टेजरिङ भनेको एनिमल सकको कन्डिसन हुन्छ, डिप्ली सक हुन्छ होइन, सक देख्न सकिन्छ। अनि ग्राइन्डिङ टिथ भनेको पेनको कारणले दाँत कुड्ने देख्न सकिन्छ। टेम्परेचर एनिमल खोल्यो भने नर्मलभन्दा बिलो देख्न सकिन्छ, सक नर्मल टेम्परेचर देख्न सकिन्छ। रिकमेन्सी भनेको एनिमल अब रिकमेन्ड पनि हुने स्थिति आउँछ भनेको एनिमल उभिनै नसक्ने के ढल्ने होइन त्यस्तो स्थिति देखिन्छ। र यदि यो कन्डिसनलाई छिटै ट्रिट गरेन भने होइन 24-72 आवरमा एनिमल मर्न पनि सक्छ होइन। अनि मर्नेको यसको मेन कारण भनेको चाहिँ रुमेन सुनेर मरे होइन, त्यो सुन्नेको रुमेनले होइन रेस्पिरेटरी ट्र्याकमा प्रेसर गरेर सास फेर्न कमी भएर ब्रिदिङमा अब्स्ट्रक्सन भएर र ब्लड फ्लोको कमी भएर एनिमल मरेको है, यो क्लिनिकल फाइन्डिङभित्र पऱ्यो। अब ब्लडलाई हामीले स्टमक ट्युब पास गरेर कुन चाहिँ स्टेजको ब्लड हो भने चाहिँ टाइप अफ ब्लड थाहा पाउन सकिन्छ, भनेको जस्तो स्टमक ट्युब मुखबाट पास गऱ्यो होइन मजाले छिरेन तलसम्म पुगेन भन्दा चाहिँ ओसोफेगस भित्रै केही कुरा अड्केको हुनसक्छ होइन, जस्तो ओसोफेसियल अब्स्ट्रक्सन छ होइन, सेउहरू या केही कुरा खानेकुरा या केही कुरा ओसोफेगसमा अड्के छ भन्ने चाहिँ बुझ्न सकिन्छ। सेकेन्ड भनेको ट्युब पास भयो तर बल्ल गाह्रो गाह्रो गरेर रेसिस्टेन्ट गर्दै रुमेनको ग्यासहरू निस्क्यो भने चाहिँ ओसोफेगस कम्प्रेस त भयो तर ओसोफेगसमा भित्र केही अड्के होइन, बाहिरबाट केही कुराले कम्प्रेस गरे भने जस्तो ओसोफेगसमा आउटसाइडबाट कुनैको ओसोफेगस ट्युमरहरूले कुनै बाहिरबाट चाहिँ ओसोफेगसलाई प्रेस गरेको हुनसक्छ। अर्को भनेको ट्युब इजिली नै
पास भयो रुमेनमा पुगिसकेपछि ग्यास पनि रिलिक भयो भने त्यस्तो टाइममा चाहिँ प्राइमरी ब्लड के को कारणले भयो भने जस्तो फर्म छैन होइन ग्यासेस चाहिँ जम्मा भएर प्राइमरी ब्लड भयो भन्ने जान सकिन्छ होइन अनि यो भनेको प्राय इरप्टेसन प्रोसेसहरू राम्ररी हुन नसकेर चाहिँ त्यस्तो भएको भने चाहिँ बुझ्न सकिन्छ होइन अर्को भनेको ट्युब पासेस इजिली बट डज नट रिलिज ग्यास भनेर ट्युब चाहिँ पुग्यो रुमेनसम्म तर ग्यास रिलिज गरेन भन्दा चाहिँ फर्म छ कि त्यहाँ ग्यास होइन फर्म छ तपाईँ खानासँग मिसिसकेछ झाल जस्तो बनाइसक्यो कि अनि यो भनेको प्रायः जस्तो कुन बेला हुन्छ नि जब रुमेनको मोटिलिटी नै घटेको हुन्छ कि रुमेन नै एटोनी भइदिएको हुन्छ भन्दा चाहिँ यो भेगस इन्डक्सन नर्भस रिलेटेड प्रब्लम छ भने यस्तो देख्न सकिन्छ है ल अब ट्रिटमेन्ट लाइन अफ ट्रिटमेन्ट कसरी गर्ने भन्दा चाहिँ हाम्रो ट्रिटमेन्ट भनेको दुईवटा कुरालाई फलो गर्नुपर्ने हुन्छ एउटा भनेको पेटमा भएको ग्यासलाई निकाल्न पाम होइन त्यो भयो सेकेन्ड ट्रिटमेन्ट भनेको चाहिँ जस्तो ग्यासेस बन्नै नदिने होइन पेटमा ग्यास बन्न नदिने एउटा भनेको चाहिँ बनेको ग्यासलाई निकाल्न पाम भन्ने दुईवटा कुरा चाहिँ लाइन अफ ट्रिटमेन्टमा एम हुन्छ होइन फर्स्ट एड ट्रिटमेन्ट के गर्ने भने दाना पानीलाई रोकिदिने एनिमलको खाना इन्टेक बढाइरहेको भने दाना पानी गाह्रो पर्छ होइन अर्को भनेको सलिभाको प्रोडक्सन होस् होइन सलिभाको प्रोडक्सन होस् भने चाहिँ हामीले मुखमा ग्याग राखिदिन सक्छौँ कि भने केही कुरा अड्काउन सक्छौँ यसरी ओपन मुख राखिदिने भने सलिभाको प्रोडक्सन छ त्यो सलिभा चाहिँ निलेर होइन त्यसले रुमेनमा बफरको काम गर्न सक्छ है त्यो कन्डिसन गर्न सक्यो अब इमर्जेन्सी छ होइन एनिमल अब सासै फेर्न गाह्रो भयो त्यस्तो कन्डिसन छ भने ट्रकराइजेसन भनेको यस्तो लामो निडल लिएर ट्रकर क्यान्डल लिएर प्यारालाम्बर फुसामा पलहरू पार्न सकिन्छ होइन अनि त्यो ग्यासलाई रिलिफ गर्ने होइन ग्यास निकाल्ने र त्यसपछि रुमेनमा हामीले के गर्न सक्छौँ भने यस्तो मिनरल ओइलहरू भेजिटेबल ओइलहरू चाहिँ त्यहाँदेखि ड्रप छिर्दिन चाहिँ इन्ट्रोड्युस गर्न चाहिँ सकिन्छ है रुमेनमा त्यस्तै अब स्टमक ट्युबहरू मुखबाट होइन प्रोब्याङ्क र स्टमक ट्युब भनेको एउटा त्यो चाहिँ मुखबाट पास गरेर ग्यासहरू स्पेल आउट गर्न सकियो होइन अब राम्ररी पास भएन भने यदि ओसोफेगसमा कुनै इन्स्ट्रक्सन छ भने त्यस्तो केसमा पनि कुनै क्लियर आउट गर्न सक्यो अब्स्ट्रक्सनलाई जस्तो ओसोफेगसमा सेउहरू अड्के छ भने त्यसलाई पनि ढालिदिने होइन कि अरू कुरा अड्के छ भने भमिट गरेर निकाल्न कोसिस गर्ने त्यस्तो चाहिँ गर्न सकियो है मेडिसिनल ट्रिटमेन्ट भनेको कार्बिनेटिभ मिक्सचर भनेको पेटबाट भएको ग्यासेसहरू निकाल्ने कार्बिनेटिभ मिक्सचर प्रायः जस्तो कार्बिनेटिभ मिक्सचरभित्र चाहिँ के पनि पर्छ भन्दा चाहिँ जिराहरू पऱ्यो होइन एन्टासिडहरू प्रिपरेसनहरू युज गर्न सक्यो एन्टी ब्लड प्रिपरेसन भनेको चाहिँ ब्लटिङ गर्न नदिने एजेन्ट्सहरू जस्तो कम्बिनेसनहरूको वुडटार होइन भनेको यो उसमा लगाउने वुडहरूमा लगाउने बाहिरपट्टिको पेन्ट हो कि वुडटार भयो होइन टर्पन्टाइन ओइलहरू भनेको पनि त्यस्तै फलाममा पेन्ट गर्दाखेरि लगाउनु पनि टर्पन्टाइन ओइल भयो होइन स्प्रिटहरू भयो होइन अनि सिमेथिकोन भनेको चाहिँ 1% वेट बाई भोल्युम ओरली भनेको सिमेथिकोन भनेको यो ब्लड ग्यासेस हटाउने एउटा औषधि होइन ब्लोटोसिल सस्पेन्सनको नाममा ब्लोटोनिल होइन सस्पेन्सन यिनीहरूको नाममा ट्रेडनेमको नाममा यिनीहरू औषधिहरू पाइन्छ त्यो चाहिँ 50 ml दिनको दुईपटक खुवाइदिन सकिन्छ है यो भयो एन्टी ब्लड प्रिपरेसन सेकेन्ड ओरल टेट्रासाइक्लिनहरू एन्टिबायोटिकहरू 5-10 gram दिन सकियो अनि त्यसलाई 12 घन्टाको इन्टरभलमा रिपिट गर्न सक्यो त्यस्तै भेजिटेबल ओइलहरू मिनरल ओइलहरू होइन प्याराफिन ओइलहरू यिनीहरू पनि एनिमललाई खुवाउन सक्यो होइन या ट्रकराइजेसन गर्ने बेलामा खुवाएर यसले पनि राम्रो ट्रिटमेन्ट गर्छ है ल अब प्रिभेन्सन भनेको चाहिँ कस्तो भने एनिमल हङ्ग्री छ भने भोकाएको बेला पनि डाइरेक्टली तिनीहरूलाई यो लेग्युमको पास्चरहरूमा नराख्ने फ्रेस लेग्युमको पास्चर भनेको त्यही होइन स्टाइलो काउकेहरू फल्ने होइन गिडागुडी फल्ने घाँसको पास्चरहरूमा डाइरेक्टली नखुवाउने होइन एक्चुली लेग्युमको पास्चर खुवाइसकेपछि एनिमललाई अलिक बेरसम्म त्यहाँ कि त्यतिकै नहटाइदिने होइन अब बन्दै नगरिदिने च्याप्पै अब एनिमललाई एउटा घाँस चराइराख्यौँ भने नयाँ घाँसमा चराउनु पर्ने नयाँ ठाउँमा चराउनु पर्ने भने बिहानको टाइममा लगाएर नयाँ ठाउँमा नचराउने कि च्याप्पै सुरुमा त्यही आफ्टरनुनको टाइममा दिउँसोको टाइममा बल्ल लड चराउने बिहान केही खाएको बेलामा खाली पेटमा नचराउने है अनि फिड ब्लड होइन फ्रोदी ब्लड भनेको झागवाला ब्लडहरू बनाउन दिनको लागि एनिमललाई रफेजेसहरू स्ट्रहरू होइन हेहरू तिनीहरू बढी मात्रामा खुवाउने यो ग्रेनहरू लेस मात्रामा खुवाउने है ल अब त्यस्तै सेकेन्ड टपिक भनेको रुमिनल इम्प्याक्सन भनेको चाहिँ के हो भने यो इम्प्याक्सन भन्ने टर्म भनेको त्यस्तो रुमेनमा होइन नपचेको खाना त्यही अड्केर होइन रुमेनमा जस्तो रुमेनको इन्जेस्टाहरू मजाले फ्लो हुन सक्दैन जसको अहिले त रुमेन सुन्ने होइन अनि फिजेस पनि राम्रो नहुने थोरै मात्रामा दिसा पनि गर्ने त्यस्तो कन्डिसनलाई चाहिँ रुमिनल इम्प्याक्सन भनिन्छ है यसको मेन कारण भनेको चाहिँ के हो भने जस्तो पेरिटोनाइटिस होइन बाहिरपट्टिको पेरिटोनियमको इन्फ्लामेसन भयो एउटा अर्को भनेको रुमेनको पिएच एबनर्मल कन्डिसन के या त बडी एसिडिक भयो या त अल्कानिटी कन्डिसन भयो रुमेनको पिएचमा अल्टरेसन भयो भनेलाई रुमिनल इम्प्याक्सन हुनसक्छ नि त्यस्तो केसमा
अब साइन भनेको सिम्पटम्सहरु कस्तो देखिन्छ नि एनिमल डिप्रेसनमा जाने हैन अनि भोकै नलाग्ने एनिमललाई एनिमल बस्न नसक्ने रेस्टलेसनेस हुने टिम्पेनी भनेको पेट सुन्निने हैन आवाजमा आउने रुमेनको मुभमेन्ट नहुने हैन रुमिनल अटोनी हुने हैन अनि मिल्क प्रोडक्सनहरु घट्ने एनिमलले खाना नखाने अफिड हुने हैन अनि यो फिसेसको क्वालिटी भनेको धेरै थोरै मात्रामा इभ्याकुएट गर्ने क्या फिसेस होइन त थोरै मात्रामा त फिसेस गर्ने होइन अनि रुमेनको डाउगी इनकन्सिस्टेन्सी भनेको यो माडेको पिठोको जस्तो कन्सिस्टेन्सी रुमेनलाई छाम्दाखेर माडेको पिठो हुन्छ नि त्यस्तै कन्सिस्टेन्सी देखिन्छ होइन रुमेनको यस्तो स्ट्रक्चर छाम्दाखेर अनि रुमिनेसन के हुन्छ रुमिनेसन पनि गर्न सक्दैन एनिमलले भने जस्तो मुख मात्रै उकालेर चबाउने गर्छ नि त्यो रुमिनेसन पनि घटेको देख्न सकिन्छ रुम एनिमललाई पानीको कमी डिहाइड्रेसन भएको देख्न सकिन्छ होइन प्यारालम्बर फोसा डिस्टेन्डेड भनेको प्यारालम्बर फोसा यसरी सुन्नेको देख्न सकिन्छ होइन डिस्टेन्डेड भनेको चाहिँ यसरी ठुलो भएको देख्न सकिन्छ होइन अनि रुमेन इम्प्याक्टेड भएको होइन रुमेन चाहिँ यसरी भित्रपट्टि काचक्कु चाहिँ परेर यसरी क्याचक्क परेको होइन अनि कन्स्टिपेटेड फिसेस भनेको फिसेस चाहिँ कन्स्टिपेसन भएको होइन हाइपरथर्मिया भनेको ज्वरो गरी आउने होइन ज्वरो देखिन्छ फिभर देखिन्छ हार्ट रेटहरू बढ्छ होइन अनि रेस्पिरेटरी रेट पनि बढ्छ है डायग्नोसिस भनेको चाहिँ माइल्ड फिभर मे अर मे नट बी प्रेजेन्ट भनेको ज्वरो हुन पनि सक्छ नहुन पनि सक्छ होइन डायग्नोसिस तर हामीले यदि जाइफोइड रिजनमा भनेको चाहिँ के हो भने जस्तो यो स्टर्नम हुन्छ नि तलपट्टिको स्टर्नमको पछाडिपट्टिको यो स्टर्नमको एन्डिङ पार्ट हुन्छ जाइफोइड रिजनमा यसरी टच गऱ्यौँ भने एनिमललाई पेन हुन्छ कि पेन भएर एनिमल कराउँछ ग्रन्टिङ साउन्ड भनेको पेनमा कराउनु होइन अनि रुमेन पनि प्यारालम्बर फोसातिर हेऱ्यो भने रुमेन इन्लार्ज भएको हुन्छ ठुलो भएको हुन्छ होइन अनि या त रुमेन सुरुको टाइममा चाहिँ बडी मोटाइल हुन्छ भनेको नर्मल मोटिलिटी भनेको रुमेनको मोटिलिटी एक मिनटमा एक या दुईचोटि हान्छ कि रुमेनले होइन त्यसलाई नर्मल मोटिलिटी भन्छ अनि अटोनिक कन्डिसन भनेको चाहिँ के हो भने जस्तो रुमेन मोटिलिटी घट्छ क्या है अब ट्रिटमेन्ट सुरुमा चाहिँ रुमेन मोटिलिटी बढ्छ पछि चाहिँ अटोनिक कन्डिसन हुन्छ रुमेन मोटिलिटी घट्ने कन्डिसन हुन्छ होइन ट्रिटमेन्ट भनेको अब ब्यालेन्स इलेक्ट्रोलाइट सोल्युसनहरू इन्फ्युज गर्ने भनेको लगातार ड्रपिङ गर्ने के सलाइन चढाएर लगातार ड्रप गर्छ नि त्यसलाई चाहिँ इन्फ्युजन प्रोसेस भन्छ कि लगातारले एक एक थुपा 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 गरेर ड्रप गरिराख्नुलाई इन्फ्युजन भन्छ होइन अनि आइभी इन्फ्युजन कन्टिन्युसली दिने अप टु कतिसम्म 72 आवर्ससम्म दिनको कति दिने भने डेली रेट भनेको लगभग कति हो भने 80-120 ml पर केजी बडी वेटको हिसाबले दिने होइन मिनरल्स ओइल सुड बी एडमिनिस्ट्रेटेड एट 4 liters पर डे फर 3 दिन 3 दिनसम्म चाहिँ मिनरल्स ओइल खुवाउन सकिन्छ एनिमललाई होइन कति भने 4 liters एक दिनको 4 liters मिनरल्स ओइल खुवाउन सक्यो होइन अनि कुनै डाइटरी फ्याक्टरको कारणले इन्फेक्सन भयो भने त्यसलाई करेक्ट गर्ने है रुमिनोट्रोनिक ड्रग भनेको चाहिँ कस्तो ड्रग हो भने रुमिनको मोटिलिटी बढाउने रुमिनोट्रोनिक ड्रग्सहरू होइन न्युस्टिकमाइन्सहरू दिन सक्यो अनि रुमिनल पिएच करेक्ट गर्न पऱ्यो रुमिनल पिएच भनेको चाहिँ के हो भने जस्तो हामीलाई थाहा भएन या त अल्कानिटी बढी या एसिडिटी बढी भएर रुमेन ऊ भएको होइन इन्फेक्सन होइन पिएचको अल्टर भएको अब जस्तो एसिडिटी एसिडोसिस कन्डिसन बढी भयो भने त्यो बेलामा अल्कालाइन दिन पऱ्यो बेस दिन पऱ्यो म्याग्नेजियम हाइड्रोक्साइड होइन 400 grams ओरली दिन सक्यो अनि यदि बेसिक कन्डिसन बढी भयो भने होइन त्यस्तो बेलामा जस्तो एसिडिक कन्डिसन बढी भयो भने त्यो बेलामा बेस दिन पऱ्यो एसिडिक एसिड 10 grams भिनेगरहरू दिन सक्यो होइन 10-15 liters होइन त्यो दिन सक्यो ओरली अब कड ट्रान्सफर भनेको चाहिँ के हो भने रुमेनकै माइक्रोफ्लोराहरू मर्न सक्छ अर्को एनिमलको माइक्रोफ्लोराहरू लिएर आएर होइन रुमेनमा हालिदिन सकिन्छ कि कड ट्रान्सफर भनेको त्यो ब्याक्टेरियाहरू फेरि ग्रोथ गरोस् भनेर होइन अनि यस्तो इन्फेक्सनको बेलामा सर्जरी चाहिँ सक्सेसफुल हुँदैन है ल अब इपिस्ट्यासिस भन्ने छ कि छुट्टै होइन त्यो भनेको चाहिँ नाकबाट खुन बग्नु नेजल ब्लिडिङ होइन नाकमा हेमोरेज हुनु होइन नाजल ब्लिडिङ नाजल हेमोरेज भन्न सकिन्छ इपिस्ट्यासिसलाई है यो भनेको एउटा यस्तो कन्डिसन हो जुन बेलामा चाहिँ नाकको भेसल्सहरूबाट खुन बगेको हुन्छ या चाहिँ नाकको क्याभिटीहरूबाट खुन बग्ने है नाकको भेसल्सहरू नाकको वरिपरिको भेसल्सहरू फुटेर खुन बगेको हो कि या नाकको क्याभिटीबाटै खुन आएको भन्ने कन्डिसन हो होइन एउटा आफैमा रोग चाहिँ होइन तर एउटा साइन हो कि यदि लोकल या सिस्टमिक डिसअर्डरको साइन हो भन्नाले चाहिँ नाककै स्ट्रक्चरमा जस्तो रेस्पिरेटरी ट्र्याकको स्ट्रक्चर वरिमा कुनै ड्यामेज भएर ब्लिडिङ भएको कि एउटा त्यो साइन या सिस्टमिक साइन भनेको जस्तो अरू सिस्टमिक साइन भनेको जस्तो लङ्समा प्रब्लम होइन या पेटतिरको प्रब्लम भएर होइन सिस्टमिक बडीको प्रब्लम भएर ब्लिडिङ भएको एउटा त्यो साइन हुनसक्छ यसको इटालोजी भनेको मोस्ट अफ द केसेस एक्युट हुन्छ भन्नाले चाहिँ सर्ट समयमै नाक बग्नेदेखि साइनहरू देख्न सकिन्छ भन्नाले रेस्पिरेटरी ट्र्याक इन्फेक्सन्स भएर या कुनै रेस्पिरेटरी ट्र्याक्टहरू ठोकेर होइन घाउहरू भएर होइन त्यहाँ फुटेर त्यसको कारणले चाहिँ ब्लिडिङ भएको देख्न सकिन्छ
अनि सिरियस कन्डिसन द्याट क्यान कज इपिस्टासिस इन्क्लुड भनेको रोडेन्टिसाइट र ऱ्याट पोइजनिङहरू भनेको चाहिँ यस्तो मुसा मार्ने औषधहरू खाइयो भने त्यस्तोलाई पनि इपिस्टासिस देख्न सकिन्छ. सेकेन्ड भनेको वल बिलिब्रान्ड डिजिज र हेमोफिलिया भनेको चाहिँ के भने ब्लड नजम्ने के क्लट नहुने यो रोग हो है. त्यस्तो कन्डिसनमा पनि हामीले इपिस्टासिस देख्न सकिन्छ. लिभर फेल भएको कन्डिसन छ नि इपिस्टासिस देख्न सकिन्छ. इन्सेमिनेटेड इन्ट्राभस्कुलर कोआगुलेसन भन्दा एनिमल माथिदेखि झर्दाखेरि होइन कोआगुलेसन भनेको एउटा ठाउँबाट ब्लड जम्न सुरु भएर कोआगुलेट हुँदै त्यो ठाउँ नेक्रोस हुँदै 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 होल माथि बडीतिर सर्नु भनेको डिसिमिनेटेड इन्ट्राभस्कुलर कोआगुलेसन हुन्छ. इम्युन मिडिएटेड थ्रोम्बोसाइटोपेनिया भनेको चाहिँ बडीको इम्युनिटीले नै थ्रोम्बोसाइट्सहरूलाई ब्लड क्लट गर्ने थ्रोम्बोसाइट्सहरूलाई कमी गराउँछ. इम्युनिटेड थ्रोम्बोसाइटोपेनिया भन्न सक्यो. बोन म्यारोमा रोग लान सक्छ. बोन म्यारोले नै आज सिडब्ल्युबिसी नबनाउने होइन बोन म्यारो डिजिजहरू भएर थ्रोम्बोसाइट्सहरू नबनाएर कतिपय डिजिजको रियाक्सनको कारणले पनि के हुन्छ भने नाकबाट ब्लिडिङ हुन्छ के. मिथिमाजोल अनि क्यामोथेरापी ड्रग्सहरू भनेको क्यान्सरको ट्रिटमेन्ट गर्ने ड्रग्सहरू होइन इस्ट्रोजेन बढी मात्रामा भयो भने अनि सल्फा ग्रुपको एन्टिबायोटिक्सहरूको कहिलेकाहीँ ड्रगको रियाक्सन हुन्छ इपिस्टासिस नाकबाट ब्लिडिङ हुने होइन. अनि इर्चिलोसिस रकी माउन्टेन स्पोटेड फिभर होइन टिकबोन डिजिज हो यिनीहरू भनेको प्रोटोजोल डिजिज हो यिनीहरूले गर्दा पनि इपिस्टासिस देख्न सकिन्छ. हेमेन्जियोसार्कोमा भनेको चाहिँ ब्लडको क्यान्सर है र अरू क्यान्सरहरू भनेको नेसल प्यासेजहरूको स्कलहरूमा अनि कुनै क्यान्सर भयो भने होइन त्यसलाई चाहिँ त्यस्तो भयो. अनि फङ्गल डिजिजहरूको कारणले पनि के हुन्छ यो एनिमलहरूलाई इपिस्टासिस देख्न सकिन्छ. त्यस्तै अब क्लिनिकल फाइन्डिङ भनेको हामीले के देख्छौँ भने इपिस्टासिस नाकबाट ब्लिडिङ हुँदाखेर जस्तो एउटा पलबाट मात्रै ब्लिडिङ भएको देख्न सकिन्छ या दुइटै पलबाट ब्लड बगेको देख्न सकिन्छ. अर्को भनेको ब्लिडिङ भनेको जस्तो थोरै भोल्युममा होइन ब्लड म्युकससँग मिक्स भएर आएको होइन या चाहिँ लार्ज भोल्युममा ब्लडहरू दुइटै नोस्ट्रलबाट आएको होइन मुखबाट पनि आएको त्यस्तो कन्डिसन देख्न सकिन्छ. अनि खुन आउँदाखेरि होइन नोजबाट खुन आउँदाखेरि या त ब्राइट रेड कलरको होइन या डार्क कलरको ब्लडहरू आएको देख्न सकिन्छ होइन. अनि खुन आउँदाखेरि थोपा थोपा खुन आएको या लार्ज क्वान्टिटीमा ब्लिडिङ भएको देख्न सकिन्छ भनेको राइनोरेक्सिया भन्छ होइन. अनि कहिलेकाहीँ चाहिँ नाजल ब्लड भनेको मिक्स भएर आउँछ कि त्यस्तो सिगानसँग अनि म्युकस बाक्लोसँग या पसहरूसँग मिक्स भएर आएको देख्न सकिन्छ है. अब डायग्नोसिस भनेको हामीलाई थाहा पाउनुपर्छ ब्लिडिङको सोर्स के हो त. जस्तो एउटा नाकबाट खुन आइरह्यो भने यो सिस्टमिक डिजिज त होइन. यदि भएको दुइटै नाकबाट आउनुपर्ने हो भनिसकेपछि त्यो नाकको एउटा पालको एरियाहरूमा कुनै नाजल ऊबाट हेमोरेजहरू भयो कि होइन त्यहाँको कुनै ड्यामेजहरू भयो कि भनेर बुझ्न सक्यो. सेकेन्ड भनेको प्यासेजमै कुनै प्रब्लम हो भनेर बुझ्न सकिन्छ कि युनिटर ब्लिडिङ इन्डिकेट छ भने होइन. अनि लङ्स अनि दुइटै नाकबाट आइरह भने या त लङ्सतिर कुनै प्रब्लम छ भनेको हेमोक्टाइसिस भयो होइन या चाहिँ जस्तो पेटतिर कुनै प्रब्लम छ हेमेटोइमेसिस भन्न सक्यो अरे. तिन दुइटा चाहिँ हुनसक्छ है पेटतिर प्रब्लम लङ्सतिर प्रब्लम. पेटको ब्लड हो कि प्रब्लम भएर आएको हो कि या लङ्सको प्रब्लम भएर आएको कि त्यो चाहिँ छुट्याउनु पर्छ है. भनिसकेपछि जस्तो कफ होइन साइन भनेको जस्तो खोक्दाखेर ब्लड आयो भने त्यसलाई चाहिँ हामी हेमोटाक्सिस भन्छ होइन. हेमोटिमिसिस भनेको भोमिट गरेर ब्लड आउनु होइन. अनि कलर भनेको जस्तो खोक्दाखेर आएको ब्लडहरूलाई लङ्ससित रिलेटेड ब्लड छ भने लङ्सको प्रब्लम त्यो ब्राइट रेड कलरको हुन्छ भने हेमोटिमिसिस भनेको पेटतिरको ब्लड भनेको त्यहाँको समस्याले आएको ब्लड भनेको प्रायः जस्तो कफी कलरको डार्क कलरको हुन्छ होइन. अनि पार्टिकलहरू मिक्स ब्लडसँग जस्तो कफसँग मिक्स भएको स्पुटम थुकसँग मिक्स भएको पार्टिकलहरूलाई हेमोटाइसिसमा देख्न सकिन्छ भने हेमेटिमिसिसमा चाहिँ खानासँग फुड पार्टिकलहरूसँग मिक्स भएको ब्लड देख्न सकिन्छ. अनि ब्लडको रियाक्सन भनेको हेमोटाइसिस भनेको अल्कलाइन हुन्छ ब्लड प्रायः होइन. अनि हेमेटिमिसिस भनेको एसिडिक हुन्छ ब्लड होइन. अनि अमाउन्ट अफ ब्लड भनेको थोरै मात्रामा निस्किन्छ म्यासिभ मात्रामा अमाउन्टहरू हेमोटिमिसिसमा धेरै मात्रामा अमाउन्ट ब्लड उबाल्छ होइन एनिमलले. मेलिना भनेको जस्तो अनकमन हुन्छ. मेलिना भनेको फिसेसमा दिशामा ब्लड देखिनु होइन त्यो चाहिँ हेमोक्टाइसिसमा अनकमन हुन्छ. हेमोटोइमेसिसमा चाहिँ प्रेजेन्स हुन्छ. त्यस्तै अब जिआई सिस्टमलाई एक्जामिन गर्दा चाहिँ कुनै रोग देखिँदैन होइन हेमोक्टाइसिसमा. हेमोटोइमेसिसमा चाहिँ अब जस्तो इपिगेस्ट्रियम रिजन भनेको पेटभन्दा अलिकति माथि रिजनमा टेन्डरनेस भेट्न सकिन्छ होइन. पेट सोलन एसाइड भएको देखिन्छ. स्किनोमेगाली स्किनहरू सुन्निएको देख्न सकिन्छ है. त्यो भयो. अब ट्रिटमेन्ट भनेको एनिमललाई सकेसम्म रेस्टमा राख्न पऱ्यो होइन. स्पेसिफिक केयरहरू एनिमललाई दिन पऱ्यो होइन. अनि एप्रोप्रिएट स्पेसिफिक कज सुड बी कनेक्टेड विथ एप्रोप्रिएट मेजर्स होइन. अनि कोल्ड वाटर चिसो पानी अनि या आइस प्याकहरू होइन यो नाजल बोनतिर नाकको बोन फ्रन्टल बोनहरूतिर राखेर सेक्न पऱ्यो होइन. अनि फ्यु ड्रप अफ इपिनेफ्रिन चाहिँ एकदेखि पचास
थाउजन्ड होइन रेसोको इपिनेफ्रिन भनेर चाहिँ नोस्ट्रिलमा इन्जेक्ट गरिदिन सक्नु पऱ्यो है नोस्ट्रिलमा यस्तै नाकको थुकामा हालिदिने इपिनेफ्रिनले पनि ब्लड क्लोट गर्न मद्दत गर्छ त्यस्तै प्रोफ्युज ब्लिडिङ फ्रम वान अर बोथ नोस्ट्रल सुड बी प्लग विथ कटन सकिने इपिनेफ्रिन र ब्रुटोक्लोट भनेको यदि धेरै ब्लिडिङ छ भने होइन त्यस्तो केसमा चाहिँ के गर्नु पऱ्यो भने कटन क्लट कटन पार्ट लिने होइन त्यसलाई चाहिँ यो बोट्रो क्लट र इपिनेफ्रिनमा डुबेर होइन नाकतिर राखिदिन सक्यो होइन त्यसले पनि ब्लिडिङलाई रोक्ने काम गर्छ अर्को क्यापिलरी ब्लिडिङलाई कन्ट्रोल गर्नको लागि हेमोस्टाटिक एडिनोक्रोमहरू युज गर्न पऱ्यो प्यारेन्टोली होइन भिटामिन के क्याल्सियमहरू होइन थेरापीहरू दिनु पऱ्यो क्लोटिङ गराउनको लागि यदि एनिमलको यति गर्दा पनि एनिमलको ब्लिडिङ रोकेन भने ब्लडको कमी हुनसक्छ होइन बडीमा त्यही भएर होल ब्लड नै बडीमा ट्रान्सफर गर्नु पऱ्यो होल ब्लड ट्रान्समिसन गर्नु पऱ्यो ब्लड चढाउनु पऱ्यो अब सेकेन्ड भनेको निमोनिया होइन निमोनिया भनेको लङ्सको टिस्युहरूको इन्फ्लामेसन हो है यो भनेको चाहिँ के हुन्छ भने लङ्सको टिस्युको इन्फ्लामेसन कहिलेकाहीँ ब्रोङ्कियासँग ब्रोङ्कियाई भनेको जस्तो लङ ब्रोङ्कियाई भनेको जस्तो ट्युबलाइक स्ट्रक्चर होइन तिनीहरूको इन्फ्लामेसनसँग सँगसँगै हुनसक्छ त्यसलाई ब्रोङ्कोनिमोनिया भन्छ या चाहिँ प्लुरा भनेको लङ्सको कभरसँगको लङ्सको टिस्युहरूको इन्फ्लामेसन हुनसक्छ त्यसलाई प्लुरोनिमोनिया भन्न सक्यो होइन यस्तो किसिममा के हुन्छ भने ऱ्यापिड छिटो छिटो तर स्यालो टाइपको ब्रिदिङ भन्नाले सर्ट सर्ट छिटो छिटो ब्रिदिङ गर्छ एनिमलले होइन एनिमलले खोक्छ कफिङ दिन सकिन्छ ज्वरो आउन सक्छ एनिमललाई होइन र ज्वरो सँगसँगै डिफ्रेन्ट टाइपको साउन्डहरू जस्तो रेल्स रङ्काई साउन्ड भनेको नर्मल लङ्सको एउटा साउन्ड भनेको जस्तो ब्रिजमा उभ्याम नि ब्रिजमा उभिँदाखेर होइन जस्तो हावाहरू चल्छ नि त्यो हावाहरू चल्दाखेरि जुन साउन्ड आउँछ नि त्यो भनेको नर्मल लङ्सको साउन्ड हो त्यो बाहेक अरू साउन्डहरू रेल्सहरू रङ्काईहरू भनेको अर्कै टाइपको साउन्ड घ्यार घ्यार साउन्डहरू त्यस्तो साउन्डहरू सुनिन्छ होइन निमोनियाको केसमा अब क्लासिफिकेसन अफ निमोनिया भनेको चाहिँ इन्फेक्सनको बेसमा कहाँसम्म इन्फेक्सन फैलियो भनेर जस्तो लङ्सको प्यारेन्काइमा सँगसँगै ब्रोङ्काईको पनि इन्फेक्सन भयो भने होइन ब्रोङ्काईहरू पनि सुन्यो भने ब्रोङ्को निमोनिया भन्यो है लङ्सको इन्फेक्सनको साथसाथै लङ्सको कभरिङको पनि इन्फेक्सन भयो भने त्यसलाई हामीले इन्फ्लामेसन भयो भने प्लुरोनिमोनिया भन्यो त्यस्तै ओरिजिनको बेसमा चाहिँ प्राइमरी निमोनिया सेकेन्डरी निमोनिया भनेको प्राइमरी निमोनिया भनेको जस्तो एयर ट्र्याक्टबाट होइन कुनै कजिटिभिजन छिरो निमोनिया कज गऱ्यो इन्फ्लामेसन कज गऱ्यो प्राइमरी निमोनिया भयो सेकेन्डरी निमोनिया भनेको जस्तो हेमाटोजिनस रुटहरूबाट अरू रुटबाट चाहिँ निमोनिया कज गर्यो भने सेकेन्डरी निमोनिया भयो है ल अब इटियोलोजीको बेसमा जस्तो भाइरसले कज गरेको निमोनिया छ भने प्यारेन्फ्लुन्जा भाइरस होइन एडिनो भाइरस राइनो भाइरस होइन त्यो भाइरल निमोनिया भयो माइकोटिक निमोनिया भनेको जस्तो फङ्गलहरू एस्पर्जिलस फ्युमिगेटस होइन हिस्टोप्लाज्मा क्याप्सुलेटम्सहरू तिनीहरूको इन्फेक्सन्सको कारणले भयो भने माइकोटिक निमोनिया भयो प्यारासाइट्सहरूले गर्दा टिक्टेलोकाउलस भनेको लङ वर्म होइन अनि मेटास्ट्रङ्गाइलस अनि एस्कारिसहरूको कारणले भयो भने प्यारासाइटिक निमोनिया भयो एस्पिरेटरी निमोनिया भनेको जस्तो दबाई खुवाउने बेलामा या पेटमा कुनै खुवाउने कुराहरू चाहिँ यो उतातिर छिरो भने कतातिर छिरो भने यो लाइक रेस्पिरेटरी ट्र्याकतिर गएर त्यतातिर इन्फ्लामेसन गऱ्यो भने त्यसलाई एस्पिरेटरी निमोनिया भनिन्छ एलर्जिक निमोनिया भनेको जस्तो डस्टहरू होइन धुलोहरू इन्हेल गर्दाखेरि पुलेनहरू स्मोकहरू गयो भने एलर्जिक निमोनिया भयो ब्याक्टेरियाहरू निमोनिया भनेको स्ट्रेप्टोकोकस निमोनिया होइन क्लामाइडोफिला निमोनी लेगियोनेला निमोनी होइन यिनीहरू चाहिँ ब्याक्टेरिया निमोनिया भयो है अकर्डिङ टु लिजन भनेको घाउ कुन एरियामा छ भन्दा चाहिँ लोबर निमोनिया भनेको पुरै लोबमा होइन यस्तो एउटा लङ्सको डिफ्रेन्ट लोब्स हुन्छ नि एउटा लोब्समा निमोनिया भने लोबर निमोनिया लोब्युलर भनेको त्यो लोब्स पनि सानो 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 पार्टले बनेको हुन्छ कि द्याट इज नन एज लोब्युलर होइन तिनीहरूको इन्फ्लामेसन लोबुलर निमोनिया भन्छ इन्टेस्टिटल निमोनिया भनेको जस्तो अल्भ्युलर निमोनियाको अल्भ्युली सेल्सहरू हुन्छ जसले रेस्पिरेसनको काम गर्छ होइन अब अल्भ्युलर सेल्सको बिचको जो एउटा सेल र अर्को सेलको स्पेस हुन्छ नि त्यसलाई इन्टेस्टिटल स्पेस भन्छ त्यहाँको त्यहाँ चाहिँ सोलन भयो भने इन्फ्लामेसन भयो त्यसलाई इन्टेस्टिटल निमोनिया अल्भ्युलीहरूको इन्फ्लामेसनलाई चाहिँ अल्भ्युलर निमोनिया है ल यो लिजनको बिचमा भयो अब प्याथोजेनेसिस हेरौँ त जस्तो ब्याक्टेरियल निमोनियाको केसमा ब्याक्टेरिया लङ्समा छिरो है भनेको जस्तो रेस्पिरेटरी ट्र्याक्टबाट होइन जस्तो सास लिँदाखेरि इन्हेलेसन गर्ने बेलामा छिर्न सक्छ या भनेको हेमाटोजेनस रुटबाट भनेको ब्लडमा इन्फेक्सन छ ब्लड थ्रु लङ्समा पुग्यो भने त्यो भयो है त्यसले सुरुमा गइसकेपछि ब्रोङ्काईमा के गर्यो भने इन्फ्लामेसन गर्यो है ब्रोङ्काईमा इन्फ्लामेसन गर्ने बित्तिकै ब्रोङ्काई भनेको जस्तो लङ्सको वरिपरिको टिस्युहरूतिरको निरको एरिया भयो कि ब्रोङ्काई होइन ब्रोङ्काइटिस कज गर्यो है अब त्यसको कारणले गर्दा चाहिँ त्यहाँ इन्फ्लामेसन भनेको डिफ्रेन्ट थरीको हुनसक्छ भन्दा जस्तो एक्युट फिब्रिनस चेन्ज भनेको फिब्रिन लेयर
जमा हुने त्यस टाइपको इन्फ्लामेसन देख्न सकिन्छ, या भनेको त्यहाँ नेक्रोटिक लिजन हुनसक्छ, प्याची नेक्रोटिक लिजन भनेको जस्तो घाउहरू होइन, नेक्रोटिक घाउहरू हुनसक्छ, त्यस्तो टाइपले इन्फ्लामेसन देख्न सकिन्छ, या त्यहाँ भनेको जस्तो ग्रान्युलोमेटस ग्याङ्ग्रिनस लिजन भनेको केसियस ग्रामेटो लिजन भनेको चाहिँ नुडुल्सै बन्ने के, भित्रपट्टि ब्याक्टेरियल भएको वरिपरि चाहिँ नुडुल जस्तो बनेको, गेर्खा जस्तो बनेको, त्यसलाई चाहिँ ग्रान्युलोमेटस ग्रान्युलोमेटस लिजन टाइपको इन्फ्लामेसन बन्यो होइन। अनि त्यो इन्फ्लामेसन भनेको त्यो स्प्रेड गर्छ त्यो लङ्स या लिम्फेटिक, लिम्फेटिक थ्रु हुँदै त्यो चाहिँ लङ्समा पुग्छ है, त्यो ब्रङ्काईबाट चाहिँ लिम्फेटिक थ्रु चाहिँ लङ्समा पुग्छ होइन, त्यो पुग्यो अनि लङ्समा अब त्यसले के बनाउँछ भने एब्सेस फर्मेसन गर्छ, भनेको लङ्समा गइसकेपछि अब त्यहाँ वरिपरि पाकेको जस्तो एब्सेसहरू भन्छन् कि गिर्खा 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 हुन्छ है, त्यो एब्सेसमा भित्रपट्टि चाहिँ ब्याक्टेरियल एजेन्ट्सहरू होइन या इन्फेक्सियस एजेन्ट छ र वरिपरि चाहिँ नेक्रोटिक टिस्युहरू पनि छ, अब त्यो एब्सेस फुटिसकेपछि त्यो इन्फेक्सियस एजेन्ट पनि होल लङ्समा फैलिन्छ, नेक्रोटिक टिस्युहरू पनि होल लङ्समा फैलिन्छ, यसरी होल लङ्स नै के हुनु पुग्छ, इन्फ्लेम हुनपर्छ, सुन्निन पुग्छ है। ल यो ब्याक्टेरियल निमोनियाको केस भयो, त्यस्तै भाइरल निमोनियाको केसमा चाहिँ के हुन्छ भने जस्तो भाइरल निमोनिया होइन प्रायः जस्तो इन्हेलेसनबाट सास फेर्दाखेरि यसरी भाइरस छिर्छ होइन, अनि छिरिसकेपछि अनि यसले चाहिँ त्यही पहिला त ब्रोङ्काइमा गएर ब्रोङ्कियोलाइटिस इन्फ्लामेसन कज गर्छ होइन, तर यसको केसमा चाहिँ एक्युटरी इन्फ्लामेटरी रियाक्सन्सहरू भनेको चाहिँ सुन्निने त्यस्तो फिब्रिन लेयरहरू बन्ने त्यस्तो चाहिँ हुँदैन, यसको इन्फ्लामेटरी रियाक्सन्स नै हुँदैन यसमा, सेन्स हुन्छ होइन, यसमा चाहिँ के हुन्छ भने जस्तो त्यो भाइरसको प्रेजेन्समा टिस्युजहरूले रियाक्सन देखाउँछ के, त्यो एल्भियोलीको टिस्युहरू होइन अनि त्यो ब्रोङ्काईको टिस्युहरू आफै नै इन्लार्ज भइदिन्छ, ठुलो ठुलो भइदिन्छ टिस्युको साइज, अनि प्लोरिफ्रेट गर्छ, डिभिजन गर्न थाल्छ होइन, अनि छिटो छिटो डिभिजन गर्न थाल्छ, अनि सिरस फ्लुडहरू बनाउन थाल्छ होइन, एक्जुडेटहरू बनाउन थाल्छ, भनेको जस्तो म्युकसहरू रिलिज गर्न थाल्यो होइन, अनि रिलिज गर्न थाल्छ, अनि इडिमा कज गर्न, एल्भियोलर इडिमा भनेको त आफूमा पानीहरू जमा हुन थाल्छ, अनि जब एल्भियोलियरमा कन्सोलिडेसन अफ अफेक्टेड टिस्यु रिजल्ट भनेको, कन्सोलिडेसन भनेको चाहिँ के हो भने जस्तो एल्भियोलियरमा जुन ठाउँमा ग्यास जमा हुनुपर्ने हो, एयर जमा हुनुपर्ने हो, त्यो ठाउँमा अब अरू कुराको जमा भयो भने त्यसलाई चाहिँ लङ कन्सोलिडेसन भनिन्छ है, जस्तो एयर जमा हुनुपर्ने ठाउँमा एयरको ठाउँमा अरूले स्पेस लियो, पस जमा भए पनि होइन, या चाहिँ फ्लुड जमा भए पनि, इडिमा भए पनि, एम्फाइसिमा भए पनि, त्यसलाई चाहिँ हामीले अल्भ्युलर कन्सोलिडेसन अफ टिस्यु भनिन्छ, लङ्स टिस्यु भन्न सक्यो है। ल त्यो हुन्छ। अब प्यारासाइटिक निमोनिया भन्दा चाहिँ जस्तो प्यारासाइट्सहरू वर्मको लार्वाहरू ग्रास खाने बेलामा वाटरहरू खाने बेलामा निल्यो होइन, त्यो लार्वाहरू सुरुमा इन्टेस्टाइनमा जान्छ, इन्टेस्टाइनमा पिनिट्रेट गर्छ, त्यहाँको लिम्फ भेसल्सहरूमा लिम्फ नोडहरूमा पुग्छ, त्यहाँ पुगिसकेपछि फाइनल्ली पल्मोनरी लिम्फबाट हुँदै ब्लडमा पुग्दै पल्मोनरी क्यापिलरीमा पुग्दै होइन, कहाँ पुग्छ भने जस्तो एल्भियोलीमा पुग्छ, अनि ब्रोङ्काईमा पुग्छ, अनि त्यहाँ चाहिँ के गर्छ भने जस्तो मेकानिकल एक्सन भनेको आफैले नै ब्रेकडाउन गरेर, मेकानिकल एक्सन मेटाबोलिक एक्सन भनेको आफूले पनि केही टोक्सिनहरू केही प्रडक्टहरू प्रोडक्सन गर्छ, त्यसको कारणले गर्दा चाहिँ त्यहाँ ड्यामेज गर्न थाल्छ होइन, नेक्रोटिक फोकाहरूको त थुप्रै थुप्रै एरियामा चाहिँ टिस्युहरू ड्यामेज गरेर नेक्रोटिक फोकाहरू गर्न थाल्छ होइन एल्भियोलर वालमा, अनि एल्भियोलर वालले पनि त्यसको विरुद्धमा रिएक्सन दिँदै आफू पनि सेल्सहरू छिटो छिटो डिभाइड हुँदै बाक्लो हुँदै थिकेन हुँदै जान्छ होइन। जब प्यारासाइट म्याच्योर हुन्छ त्यो प्यारासाइटहरू एल्भियोलीबाट सिफ्ट हुँदै ब्रोङ्काईमा पुगिदिन्छ, ब्रोङ्कियल्समा पुग भएर त्यहाँ पनि त्यस्तै वाललाई थिकेन बनाउने होइन, नेक्रोटिक फोकाहरू बनाउन थाल्छ होइन, जसको कारणले गर्दा चाहिँ ब्रोङ्काईहरूले म्युकस पनि रिलिज गर्ने, आफ्नो वाल पनि थिकेन हुँदै जाने, अनि ब्रोङ्काईहरू साँगुरिँदै जान्छ के, ब्रोङ्काईहरू साँगुरिँदै जाँदाखेरि चाहिँ सास फेर्न गाह्रो पर्छ, स्पेसको कमी भएर होइन, अनि ग्यासेस एक्सचेन्जमा डिफिकल्टी हुन्छ होइन, जसको कारणले गर्दा चाहिँ कार्बन डाइअक्साइड ब्लडमा पर्छ र एनोक्सिया हुनु पुग्छ, भनेको चाहिँ अक्सिजनको कमी हुनु पुग्छ है, सास फेर्न गाह्रो पुग्छ। ल अब ब्याक्टेरियल निमोनियाको क्लिनिकल साइनहरू कस्तो देखिन्छ भने जस्तो मोइस्ट कफ भनेको चाहिँ कस्तो हो भने जस्तो खोक्दाखेर ऊ आउने के, खोक्दाखेर कफहरू आउने होइन, जस्तो खोक्दाखेर कफ आउँछ नि त्यसलाई चाहिँ मोइस्ट कफ भनिन्छ होइन, जस्तो खोकिराख्दाखेरि मुखमा कफ आयो होइन त्यसलाई मोइस्ट कफ भन्यो, अनि पेनफुल पनि हुन्छ कि खोक्दाखेरि पेन हुन्छ, र प्याराक्सिमल भनेको चाहिँ फ्रिक्वेन्टली कफिङ, एकचोटि खोकिसकेपछि लहरे खोके जस्तो कि ठ्याक ठ्याक आउने होइन, अनि नाकबाट पनि डिस्चार्ज देख्न सकिन्छ, सुरुमा सेरस भनेको जस्तो वाटरी जस्तो डिस्चार्ज होइन, पछि डिजिज बढ्दै जाँदा चाहिँ त्यो म्युकोइड अनि म्युकोपुरुलेन्ट भनेको म्युकस होइन, म्युकोपुरुलेन्ट भनेको लाइक म्युकस प्लस पस होइन, अनि पुरुलेन्ट भनेको पसी टाइपको, सुरुमा रेस्पिरेसन भनेको ऱ्यापिड हुन्छ र स्यालो हुन्छ होइन, त्यस्तो रेस्पिरेसन हुन्छ, पछि रेस्पिरेसन भनेको चाहिँ गाह्रो हुन्छ, सास फेर्न गाह्रो, डिस्पिनिया र लेबर्ड गाह्रो भएर ब्रिदिङ गरेको दिन सकिन्छ, एनिमल चाहिँ एडेप्टेड एल्बो भनेर जस्तो खुट्टा फ्या पारेर होइन, अनि नेक र घाँटी तन्काएर होइन स्ट्यान्ड भएको देख्न सकिन्छ,
अनि तिमीले लङ्सको एरियामा यस्तै टच गर्यो भने त्यो ठाउँमा पेन देखिन्छ, पाल्पेसन गर्दाखेरि चाहिँ पेन फिल हुन्छ होइन। अनि अब यो लङ्सलाई यसरी पर्कसन यसरी औँलाले यस्तै ठक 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 ठोक्यो भने कन्सोलिडेटेड साउन्ड आउँछ के। कन्सोलिडेसन भनेको जस्तो हावालाई कुनै अरू कुराले होइन रिप्लेस गरेर जुन साउन्ड हुन्छ त्यसलाई कन्सोलिडेटेड साउन्ड भनिन्छ है। अनि न्युट्रोफिलिया भनेको चाहिँ ब्याक्टेरियोनिमोनियाको पहिलो साइन भनेको जस्तो ब्लडमा लेभल हेऱ्यो भने न्युट्रोफिलको मात्र बढ्न पुग्छ, त्यसलाई चाहिँ न्युट्रोफिलिया कन्डिसन भन्न सकिन्छ है। ल अब भाइरल निमोनियाको केसमा चाहिँ कस्तो कफ हुन्छ भने ड्राई कफ भनेको खोक्यो त खकारसँग चाहिँ ऊ आएन के, केही पनि कफ आएन के, त्यसलाई चाहिँ ड्राई खोकी भनिन्छ है। अनि अरू साइन भनेको लगभग ब्याक्टेरियल निमोनिया जस्तै साइन जस्तो पेन हुने होइन, अनि प्याराक्सिमल कफिङ हुने होइन, त्यो भयो। प्यारासाइटिक निमोनिया भनेको चाहिँ प्यारासाइटिकको केसमा चाहिँ प्याराक्सिमल कफ भनेको त्यो कि फ्रिक्वेन्टली कफिङ हुने कि होइन, लहरेको केस हुन्छ होइन, अनि पछि पछि पेन पनि हुन थाल्छ, सास फेर्न गाह्रो पर्छ, त्यो जिब्रो बाहिर निकाल्छ होइन। अनि यो नाकको यो नियरको नियर परेको ओरीमा यस्तो ब्याक्टेरियल प्यारासाइटले छिरेको हुनाले त्यहाँ चाहिँ इचिङ हुन थाल्छ, चिलाउन थाल्छ, अनि एनिमलले चिलाउँदाखेरि यता कोतार्नी गर्दै त्यो घाउ बनाउँछ कि, एक्जोरिसन पनि हुन्छ भनेको त्यहाँको छालाहरू निक्लेर जान्छ होइन, त्यो देख्न सकिन्छ। माइकोटिक निमोनिया भनेको चाहिँ कस्तो फङ्गल इन्फेक्सन हुँदाखेरि होइन, नाकबाट हेमोरेज भनेको ब्लडी डिस्चार्ज हुन्छ होइन, अनि सँगसँगै चाहिँ खोकीहरू ग्रिनिस येल्लो कलरको खोकी देख्न सकिन्छ होइन, ग्रिन येल्लो कलरको मास देख्न सकिन्छ, एक्सपेक्टेसन हुन्छ। ल अब ट्रिटमेन्ट भनेको सबभन्दा पहिला निमोनियाको ट्रिटमेन्ट भनेको जुन अफेक्टेड एनिमल छ त्यसलाई चाहिँ अरू एनिमलभन्दा छुट्टै राख्ने, सर्न सक्छ नि त पहिलो त्यो गर्न पऱ्यो होइन। अब ब्याक्टेरियल इन्फेक्सन रहेछ भने पेनिसिलिनहरू, सल्फनामाइडहरू होइन, सेफ्टियाफुर, स्ट्रेप्टोपेनिसिलिनहरू यिनीहरू एन्टिब्याक्टेरियल ड्रगहरू चलाउने। प्यारासाइटले कारणले निमोनिया रहेछ भने प्यारासाइटिक निमोनिया चाहिँ प्यारासाइटिक एन्टिब्याक्टेरियल ड्रग्सहरू डाइइथाइल कार्बामाजाइन सिट्रेट होइन, टेट्रामिसा मिसोल लेवामिसोल यिनीहरू दिने। माइकोटिक निमोनिया रहेछ भने एम्फोटेरिसिन बी ग्रिसियोफल्बिनहरू दिने होइन। अनि एलर्जिक टाइपको एलर्जीको कारण निमोनिया रहेछ भने एन्टिहिस्टामिनहरू दिन सकियो होइन। अनि जस्तो इन्फ्लामेटोरी छ भने एन्टी इन्फ्लामेसन गर्नको लागि स्टेरोइडहरू दिन सकियो होइन। अनि खोकिरह्यो भने एक्सपेक्टोरेन्टहरू चाहिँ जस्तो खोक्नलाई एन्टी कफिङ एजेन्ट एक्सपेक्टोरेन्टहरू दिन सकियो। अनि जस्तो यो पल्मोनरी टिस्युहरूलाई रिजुमिनेट गर्नको लागि, फेरि ग्रो गराउनको लागि चाहिँ भिटामिन सी क्याल्सियम थेरापीहरू चाहिँ दिन सकियो है। ल अब हामी एनेमिया चाहिँ अर्को लेक्चरमा पढ्छौँ है। ल